Okay. ओके सो ल ओके सो 1 2 3 अफिसियली स्टार्ट गर्छु म चाहिँ होइन ओके थ्याङ्क यू सो मच अहिले खासमा हामीसँग सबै गरेर 26 पार्टिसिपेन्ट हुनुहुन्छ अनि पछि पनि जोइन गर्नुहुन्छ होला मोस्ट प्रोबाब्ली अनि आई होप सबैजनाले मलाई क्लियरली सुनिराख्नु भएको पनि छ होला देखिराख्नु भएको पनि छ होला होइन सुनिराख्नु भएको छैन भने चाहिँ हात उठाउनु होला होइन अनि अर्को एक दुईवटा कुराहरू चाहिँ फर्स्टमा म उता हाम्रो श्याम अधिकारीले भन्नुभन्दा अगाडि चाहिँ म केही कुराहरू अलिकति अगाडि भन्छु होइन अनि सो बेसिकली म पहिला चाहिँ मेरो आफ्नो इन्ट्रोडक्सन दिन्छु है मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ आई एम आशिष चापागाई अनि म चाहिँ अहिले फ्रिलान्स प्रडक्ट डिजाइनर भएर काम गरिरहेको छु थ्रु टपटाल अनि अहिले म करेन्टली कुनै फुल टाइम जबमा चाहिँ छैन सो आई एम वर्किङ पार्ट टाइम अनि मेरो पार्ट टाइम बाहेकको काम भनेको चाहिँ मेरो मोस्टली यही कन्टेन्ट क्रिएसन त्यसपछि यही डिजाइन कम्युनिटीहरूसँग इन्ट्रेक्सन हुने अनि यस्तै यस्तै कामहरूमा गइरहेको छ अनि आई एम मोस्टली इन्ट्रेस्टेड इन इ कमर्स प्रडक्ट अनि सास एन्ड इन्टरप्राइज प्रडक्टहरूमा चाहिँ अलिक बढी इन्ट्रेस्टेड छु अनि त्यसपछि मैले यता लोकल कम्पनीजहरूमा काम गरेको मेरो फर्मर कम्पनीजहरू भनेको चाहिँ आइटी ग्ल्यान्स एस्टोडियो ट्रुमार्क वेब पेन्ट्समा पनि काम गऱ्यो हामी है अनि त्यसपछि स्विफ्ट टेक्नोलोजीमा पनि काम गऱ्यो त्यसपछि चाहिँ मैले त्यो बाहेक अरू धेरैवटा फ्रिलान्स प्रोजेक्ट्सहरू पनि गरिरहेको छु त्यसमध्ये मेरो रिसेन्ट कम्पनी भनेको युएस बेस एउटा मेजोनेट भन्ने थियो सो बेसिकली यो सबै काम गर्दाखेरिको मेरो होल ड्युरेसन भनेको चाहिँ 6 to 7 इयर्सको छ म चाहिँ डेभलपमेन्टबाट चाहिँ डिजाइनमा छिरेको भएर अनि मसँग त्यस्तो धेरै खतरा एक्सपर्टाइज लेभलको चाहिँ एक्सपर्ट लेभलको नलेज नभए पनि यो 6 to 7 इयर्समा कति कुराहरू चाहिँ वाट नट टु डु भनेर आफूले लर्न गरेको थियो सो त्यही कुराहरू चाहिँ सेयर गर्नको लागि मैले रिसेन्टली युट्युबमा स्टार्ट गरेको अनि दिस सिरिज इज वान अफ द आई थिङ्क दिस इज द फर्स्ट एपिसोड है यो मैले सुरु गर्न खोजेको सिरिजमध्येको चाहिँ फर्स्ट एपिसोड होला अनि त्यसमा पनि हाम्रो पहिला एउटा त्यो ट्युसडे टकमा पनि स्याम्ब्रो सेकेन्डमा आउनुभएको थियो होइन डिजाइनमा चाहिँ फर्स्ट हुनुहुन्थ्यो है सो हामीले यसरी अब यस्तै गरेर टाइम टाइममा चाहिँ अब अरू टपिकहरूमा पनि एक्सप्लोर गर्ने प्लानमा छौँ अनि अनि या थ्याङ्क यू सो मच सबैजनालाई आज जतिजना जोइन गर्दै हुनुहुन्छ गर्नुभएको छ गर्न खोज्नु भएको छ जसले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ होइन सबैको लागि अनि वी आर ट्राइङ टु सल्भ सम अफ द लाइक हुन्छ नि सानो सानो कन्सेप्ट्सहरू जुन चाहिँ डिजाइन इन्डस्ट्रीमा अहिले हाम्रो हाम्रो यहाँ नेपालकै केसमा अथवा ओभरअल केसमा हेर्नु पर्दाखेरि चाहिँ एकदम सानो तर मिस आउट हुने केस छ क्या जुन चाहिँ न्युली इन्डस्ट्रीमा छिर्नेहरू जो हुनुहुन्छ होइन त्यो सानो सानो कुराहरू मिस आउट हुने र हामीले क्विक रिजल्टहरूमा फोकस हुने बढी ट्रेन्ड भइरहेको छ क्या अहिले सो त्यसलाई चाहिँ अलिकति ब्रेकडाउन गरौँ होइन अलिकति सबैलाई अलिकति मोर थ्योरिटिकल पार्टमा राम्रो बनाऊ भन्ने सोच चाहिँ हाम्रो एक्सेप्ट फर टुल भन्दा पनि हामीले थ्योरी चाहिँ किन बुझ्ने फन्डामेन्टल्स किन बुझ्ने भनेर चाहिँ खासमा यो गराउन खोजेको हो अनि मेरो बारेमा त्यही हो यो बाहेक अब म यस्तो यो डिजाइन कम्युनिटी यता इन्टरेक्ट हुन बाहेक चाहिँ मेरो इन्ट्रेस्ट भनेको ट्राभलमा छ अनि अलिक कहिलेकाहीँ ट्राभल भनेर पनि त्यस्तो आई लभ ट्राभल भनेर सिसन दाई जसरी चाहिँ हिँड्ने होइन म होइन तर म भनेको चाहिँ कहिलेकाहीँ यसो फुर्सद मिलेको बेलामा यसो ट्रेकिङ हाइकिङ गइ चाहिँ रहेको हुन्छु अनि त्यो बाहेक अरू कहिलेकाहीँ यसो ड्रइङ गर्ने इन्ट्रेस्ट हुन्छ अल्छी लागेको बेलामा अनि खाना पकाउनु मजा लाग्छ अल्छी लाग्यो भने चाहिँ मिठो खाना पाक्छ मेरो तर्फबाट होइन अरू त केही हुँदैन होइन अनि अर्को कुरा भनेको चाहिँ यो सायद फर्स्ट टाइम हो होइन यो हामीले गरेको चाहिँ फर्स्ट टाइम यो म पनि एकदम नयाँ नै छु क्या यो लाइक लाइभ गर्ने अझ मैले त युट्युबमा लाइभ गर्ने राम्रोसँग नजानेरै खासमा रेकर्ड गर्न खोजा नेक्स्ट टाइम चाहिँ जाने भने युट्युबमा पनि लाइभ गर्छु होला अनि केही त्यसमा मिस्टेक्सहरू छ भने पनि फिडब्याक दिनुभयो भने अनि नेक्स्ट टाइम हामीले इम्प्रुभ गरौँला अनि आई क्यान सी अरू पनि जोइन भइराख्नु भएको छ म धेरै टाइम पनि खास लिँदिनँ होइन अनि या आई नो सरी प्रभात आइम रियली सरी या Yeah, yeah, no issue, no issue. या इट्स ओके ओके देन त्यसपछि भनेको चाहिँ आजको अलिकति एजेन्डाको के छ भनेर मात्र कुरा गर्छु अनि आइएम नट अ भेरी गुड एट ग्राफिक डिजाइन त देखि पनि सक्नुभयो होला मैले यो आइकन्सहरू कपी पेस्ट गरेर ड्याङ हालेको छु होइन मसँग त्यो कम्युनिटी फाइल पनि छ क्या होइन सो आज चाहिँ हामीले खास गर्न खोजेको भनेको चाहिँ सिम्पली डिजाइन सिस्टम चाहिँ के हो अब खास डाइरेक्टली डिजाइन सिस्टममा डाइभ गर्नुको रिजन पनि के थियो भन्ने कुरा पनि हामी पछि नै डिस्क्लोज गरौँला तर डिजाइन सिस्टमको बारेमा चाहिँ के हो किन युज गर्छौँ होइन अनि त्यसपछि डिजाइन सिस्टमको भन्दाखेरि चाहिँ जहिले नि हामीले एउटा बनाएर दिन्छौँ तर किन बनाउने डिजाइन सिस्टम चाहिने नै हो त कुनै प्रोजेक्टमा होइन अनि त्यसपछि गएर कसरी बनाउने हामीले डिजाइन सिस्टम बनाउँदाखेरि सर्टेन प्याटर्नहरू कसरी फलो गर्न सकिन्छ
सो सबै यो अब आई डोन्ट नो, जस्तै मैले त्यहाँ टपिक के अरे हाम्रो टाइटलमा लेखाएको थिएँ नि, डिप डाइभ इन्टु डिजाइन सिस्टम भनेर। अनि डोन्ट थिङ्क कि तपाईँको डिप डाइभ भनेर समुद्र चाहिँ होइन, आजलाई चाहिँ 4 फिटवाला स्विमिङ पुल हो। किन भन्दा त्यति धेरै डिप पनि जाँदैनौँ होइन, हाम्रो 4 फिटमा जान्छौँ, मेबी नेक्स्ट टाइम अझ डिपमा जान्छौँ होला। तर एटलिस्ट यसले चाहिँ यो सेसनबाट सबैले केही न केही चाहिँ आउटपुट होस्, सबैजनालाई केही न केही लर्निङ्स चाहिँ होस् भन्ने मेन एम हो। सो आई होप सबैजनाले हेरेर केही सिकेर अथवा केही फिडब्याक्सहरू छ भने पनि मजाले दिनुहुन्छ होला भन्ने चाहिँ मेरो ठुलो एक्सपेक्टेसन छ। अनि आई डोन्ट नो, अब तपाईँहरूको एक्सपेक्टेसन पनि सायद आज डिजाइन सिस्टम भनेपछि ओके डिजाइन सिस्टमकै बारेमा हो भन्ने नै होला, किनभने स्पेसिफिक हुँदा। अनि अर्को कुरा भनेको जस्तै सायद अब म एकछिनमा श्याम ब्रोलाई सबै ह्यान्डओभर नै गर्छु, उहाँले स्टार्ट गर्दै गर्नुहुन्छ होइन। अनि त्योभन्दा पहिला चाहिँ यो मिटमा पनि रियाक्सन अप्सनहरू छ होइन। अनि यदि तपाईँहरूलाई कहिले माइक अन गरेर फेरि सबैले माइक अन गर्दाखेरि त्यो केजाङ गुजुङ आउँछ नि त। अनि हो जस्तै या अन्जुल दामी है हो, यस्तै गरिदिनु भयो होइन। सो त्यहाँ रियाक्सन अप्सन्सहरू छ, यदि तपाईँलाई केही हुन्छ नि माइक अन गर्नु मन छैन भने रियाक्सनहरू दिनुभयो भने पनि दामी हुन्छ होइन। सो यति नै भन्दै म चाहिँ खास मेरो पार्ट सकाउँछु। अनि सायद श्याम अधिकारीको इन्ट्रोडक्सन पनि यही स्लाइडमा मैले राखेको छु होइन। अनि उहाँले आफैले भन्नुहुन्छ होला है। श्याम ब्रो रेडी? Okay, bro. Design content creator भनेर हालिदिनु भएछ. By the way, I'm just posting blogs these days, है. एक्ज्याक्टली त्यही भएर Content राखेको मैले creator. होइन। Yeah. हजुर। All right. So hello everyone. Thank you for joining, है. यति धेरै आइदिनु भयो. म त overwhelmed नै छु. 70-80 registration अनि still we have 27 participants right now. Maybe अरूले later on join गर्नुहुन्छ होला. रेकर्डेडमा So पनि I'm हेर्नुहुन्छ? Sam. Okay. So I'm Sam Adhikari and I'm currently working as a design lead at WorkPoint Solutions. So it's a service-based organization. So मेरो जर्नी अलिकति सेयर गर्नु पर्दा चाहिँ इट स्टार्टेड फ्रम 2016 है। अनि त्यतिखेरदेखि चाहिँ I started from a small startup internship. So basically म चाहिँ खास ग्राफिक डिजाइनकोबाट सुरु गरेर टर्न इन्टु युएक्स डिजाइनतिर आएको हो होइन। अनि आम सेल्फ टट डिजाइनर। सो 16मा चाहिँ आई जोइन द स्टार्टअप, त्यसपछि फेरि अर्को स्टार्टअप नै जोइन गरेँ, प्रोडक्ट बेस स्टार्टअप। आफ्टर द्याट अगेन एनदर प्रोडक्ट बेस स्टार्टअप। नाउ अहिले चाहिँ सर्भिस बेस कम्पनीमा काम गरिरहेको छु एज अ डिजाइन लिड। एन्ड इफ यु आस्क मी अबाउट माई डे टु डे एक्टिभिटिज एट माई जब भन्नुपर्दा चाहिँ टिम छ हाम्रो सानो, 10जना जतिको होइन। सो आइएम लुकिङ आफ्टर अल द टिम्स अनि प्रोसेसेसहरू हेरिरहेछौँ। अनि सबैजना टिम मेम्बर्सको प्रोग्रेस के छ, प्रोजेक्ट अपडेट्सहरू के छ, अनि वी आर ट्राइङ टु बिल्ड अप अ प्रोसेस, युएक्स प्रोसेस पनि बिल्ड अप गरिरहेछौँ। सो या द्याट्स वाट आई हेभ बिन डुइङ अहिले चाहिँ। एन्ड मेरो पर्सनल हबिजहरू भन्नुहुन्छ भने चाहिँ आई डोन्ट ह्याभ द्याट मच, आई जस्ट लभ टु गो आउट हाइकिङ, आई लभ टु हाइक है, अनि बाइकिङ एज वेल, बाइक कुदाउन पनि मन लाग्छ कहिले। सो या त्यही नै हो। So before we got into our topic, design system भनेर जानुभन्दा अगाडि चाहिँ first of all I would like to know something a little bit about each and everyone in a sense कसरी भन्दा चाहिँ तपाईँहरूको अर्गनाइजेसन अर इफ यु आर वर्किङ सोलो or maybe somehow कसरी काम गरिरहनु भएको छ, how many team members you have in your project or even in a team, सबैजनाले एकचोटि सर म्यासेज गरिदिनु न। ए 7, आशिष ब्रोको 7, कार्की मनोज सोलो। खै त आएन त है अरूको। डिजाइन मेम्बर 5 राइट। दुईजना डिजाइनर, 12जना ओ दामी दामी, दुई हुनुहुन्छ, सबैको ल। 12जना हुनुहुन्छ, नाइस। ओके। सो टिम मेम्बर्स इन डिजाइन लिड। सो द रिजन आई आस्क किन भन्दाखेरि चाहिँ so today's topic is not a solo projects that we can
डु अन आवर ओन बाई द वे है डिजाइन सिस्टम भन्ने बित्तिकै चाहिँ यसलाई अझै मैले इन्ट्रोड्युस गर्नुभन्दा अगाडि चाहिँ so five to designers UX designers. So mostly चाहिँ we can see हाम्रो अहिले हेऱ्यो भने चाहिँ from the chats I can see हामीसँग 10 जना 8 जना 5 जना 2 जना सोलो भनेपछि चाहिँ we have a very few numbers of designers in our team as in सोलो पनि हुनुहुन्छ अनि टिममा हुनुहुन्छ so max you can see is around 12 so okay which is nice सोधेको पनि किन भन्दा आई जस्ट वान्टेड टु सी हाम्रो डिफ्रेन्ट कम्पनीजमा कतिको टिमहरू चाहिँ रहेछ डिजाइनरहरू कति कति हुनुहुन्छ भनेर होइन सो ल आजको टपिक चाहिँ हाम्रो इट्स अबाउट डिजाइन सिस्टम होइन सो डिजाइन सिस्टममा जानुभन्दा अगाडि चाहिँ आई वान्टेड टु आस्क अ भेरी सिम्पल क्वेसन अबाउट दि मिनिङ अफ सिस्टम होइन सो के होला सिस्टम भनेको के होला इफ वी हेभ टु go for a simpler word meaningमै गयो भने पनि what is system anybody could raise a hand and say the answer right हामी हामी क्वेसन सोध्न आएको हामीलाई नै क्वेसन सोधिदिनु भयो भन्नु होला है फेरि ओके रेमिसा ओके जहाँसम्म लाग्छ इट इज अ लाइक प्रोसेस टु फङ्सन एनी अब जस्तै अर्गनाइजेसनको लागि पनि एउटा प्रोसेस नै चाहिन्छ रन हुनको लागि जस्तै एउटा अब डिजाइन कुनै पनि यस्तो सिस्टम बनाउनको लागि अब डिजाइन सिस्टमकै कुरा गरौँ न त्यसको लागि पनि एउटा प्रोसेस नै चाहिन्छ नि त प्रोसेसकै फ्लोबाट नै क्रिएट हुन्छ त्यही हो स्ट्रक्चरल प्याटर्न प्रोसेस ओके भन्दा हुन्छ है रुल्स rules okay process to function format or process structural pattern okay which is nice so basically हामीलाई पनि थाहा छ कि what system is भनेर system भनेको it's a definitive हजुर right definitive path of doing होला things isn't it सिस्टम हामी अरू चिजमा सिस्टम भएन हाम्रो देशमा सिस्टम त्यही त भएन मेरो त्यो मैले भएन भने त्यो होइन भएन मेरोमा हुन्न सो भनेर भन्नुको मतलब के हो त मेरोमा we don't आएको थियो have कि that भोला भने definitive त्यसमा path फोन हान्नु न defined so what to do next what now what to do next भनेर जुन है डेफिनेटिभ एउटा प्याटर्न हामीले क्रिएट गर्छौँ त्यसलाई नै आई थिङ्क वी क्यान डिफाइन इट एज अ सिस्टम राइट सो डिजाइन सिस्टम इज समथिङ सिमिलर बट इट अप्लाइज टु दि प्रोडक्ट डिजाइन है बेसिकली चाहिँ हामीले प्रोडक्ट डिजाइनमा एउटा स्ट्रक्चर पाथ र एउटा ओभरअल तपाईँको गाइडिङ प्रिन्सिपल्स जुन हामीले क्रिएट गर्छौँ त्यसलाई चाहिँ हामीले के भनेर डिफाइन गर्न सक्छौँ भन्दा डिजाइन सिस्टम भनेर डिफाइन गर्न सक्छौँ सो इफ यु गुगल द टर्म डिजाइन सिस्टम देयर आर लट्स अफ डेफिनेसन्स द्याट यु क्यान फाइन्ड अनलाइन होइन डिफ्रेन्ट आर्टिकल्सहरूमा डिफ्रेन्ट टपिक के अरे राइटर्सहरूले डिफ्रेन्ट लेख्नु भएको छ सो एज अ होल इफ वी हेभ टु समराइज होइन डिजाइन सिस्टम भनेको चाहिँ इट्स दि इन्डिपेन्डेन्ट governing thing that directs हेलो your whole product and everything हजुर that you हजुर do for that product होइन कस्तो म कतिवटा ठ्याक्क मिटिङमा थिएँ दाइ सफ्टवेयर छ अथवा प्रोडक्ट छ त्यसलाई चाहिँ कता हाउ हो डु वी तपाईँ मुभ फरवर्ड विथ द्याट प्रोडक्ट हाउ डु वी डिजाइन हाउ डु वी गेट द्याट डिजाइन हजुर डिरेक्सन सो वेयर डु वी गेट द्याट इन्सपिरेसन्स र अब ए वाट वाट नाउ मम्मीले वाट कुरा टु गर्दै डु हुनुहुन्छ नेक्स्ट दाइ भनेर जुन हामीले एउटा पाथ बनाउँछौँ त्यसलाई चाहिँ आई थिङ्क वी हजुर क्यान अँ अँ डिफाइन अँ इट एज अ डिजाइन हस् सिस्टम हस् होइन हस् सो अहिले हुन्छ नै दाइ मैले भनिदिइहालेँ स्टाइल गाइड इज नट अ डिजाइन सिस्टम है हामीले धेरैजनाको रहेछ मैले मिथ बनाऊँ कि अब मेबी अवेरनेस अलिकति नपुगेको चाहिँ कस्तो देख्छौँ भन्दा वी क्रिएट सर्टेन कम्पोनेन्ट्स अथवा कलरको प्याटर्न्सहरू होला टाइपोग्राफीको स्याम्पल्सहरू वाट एभर वी क्रिएट अन फिग्मा or some other tool to is our डिजाइन प्रोसेस अथवा डिजाइन फाइल होइन युआई बनाउँछौँ त्यो युआई बनाउनलाई जुन हामीले स्टाइल गाइड्सहरू बनाउँछौँ द्याट्स नट अ डिजाइन सिस्टम है डिजाइन सिस्टम इज एक्चुअली मोर देन द्याट इट्स कम्प्लेक्स इन अ सेन्स किन भन्दा कम्प्लेक्स किन भन्दा इट सुड बी डिरेक्टिङ ओभरअल डिजाइन प्रोसेस तपाईँको होल प्रोडक्ट डिजाइनलाई नै त्यसले डिरेक्ट गरिरहेको हुन्छ सो स्टाइल गाइड क्यान बी एक्सप्लिक्टिभली इम्प्लिमेन्टेड इन्टु युआई तपाईँले जुन इन्टरफेसेसहरू बनाउनुहुन्छ त्यसको लागि तपाईँले एउटा गाइडलाइन बनाउनुहुन्छ होला द्याट्स वाट वी क्यान कन्सिडर इट एज अ स्टाइल गाइड बट design system is actually more than that. It's more than that. And in order to build and implement the design system,
it's going to take a while. So अहिलेलाई चाहिँ फर्स्टमा लेट्स अन्डरस्ट्यान्ड मैले एउटा सिम्पल लिस्ट जस्तो बनाएको छु होइन वाट वेन हाउ एन्ड वाइ एन्ड हाउ भनेर सो फर्स्टमा चाहिँ आई थिङ्क एकदमै बेसिक हिसाबले चाहिँ वी ट्राई टु अन्डरस्टुड अबाउट दि डिजाइन सिस्टम होइन सो अगेन मैले भनिहालेँ डिजाइन सिस्टम इज समथिङ द्याट डिरेक्ट्स द होल प्रोडक्ट डिजाइन होइन तपाईँको नट जस्ट प्रोडक्ट भन्दा नि तपाईँको एज अ ओभरअल सफ्टवेयरलाई नै कुन हिसाबले अगाडि लग्ने डिजाइन वाइज एक्सपिरियन्स वाइज भनेर चाहिँ जुन गभर्निङ हामीले एउटा इन्डिपेन्डेन्ट रिपोजिटरी भनौँ इन्डिपेन्डेन्ट रिपोजिटरी हामीले जुन क्रिएट गर्छौँ त्यसलाई चाहिँ हामीले डिजाइन सिस्टमको रूपमा ट्रिट गर्न सक्छौँ सो मुभिङ फरवर्ड आई जस्ट वान्टेड टु आस्क तपाईँहरूमध्ये कतिजनाले चाहिँ if you have tried creating on your own design system आफ्नैमा बनाउन ट्राई गर्नु भएको छ or have you used any open source design system at all कमेन्ट गरिदिँदा हुन्छ है okay the material design famous one trying to make my own okay and design material design system Nabina okay material design नवीना हाम्रो वेब पोइन्टकै नवीना हो हो जस्तो लाग्यो हो त है ए झुट बोले हो क्या हुन् होइन ओके okay I use Pegasus to create a custom library nice I think Pegasus is paid right हो नि paid sir पेड हो त्यसको हेरेर चाहिँ हुन्छ नि बनाउनु परेकोले बनाएको थियो क्या ओके and design so मोस्टली चाहिँ सबैजनाले ओपन सोर्स नै युज गर्नु भएको छ सो फार एन्ड डिजाइन मटेरियल डिजाइन होइन मनिष ओके मनिष गुरुङको क्वेसन छ सर झुकेर क्वेसन झुकेर क्लिक भएको त होइन नि मनिष ब्रो झुकेर अरे ए त्यति शङ्का लागेको थियो ओके सो आई थिङ्क जतिजनाले युज गर्नुभएको छ आई थिङ्क दे आर फेमिलियर विथ वाट डिजाइन सिस्टम इज एन्ड वाट टु एक्सपेक्ट फ्रम इट भनेर होइन सो फर्स्टमा चाहिँ युज गर्नु भएको छ भने आई थिङ्क हामीले बेसिक कुरा के हुन्छ बिल्डिङ ब्लक्सहरू के हो वाइल क्रिएटिङ अ डिजाइन सिस्टम भनेर कुरा गरिहाल्छौँ बट आई थिङ्क यु गाइज क्यान फाइन्ड अ सिमिलर प्याटर्न अन द्याट होइन तपाईँहरूले जति पनि ओपन सोर्स अथवा अरू नै कुनै डिजाइन सिस्टम्सहरू युज गर्नुभएको छ भने चाहिँ देयर इज सर्टेन डेफिनेटिभ प्याटर्न द्याट वी क्यान सी अन इच एन्ड एभ्री डिजाइन सिस्टम सो मैले एकछिनमा आई डु हेभ सम ओपन सोर्स डिजाइन सिस्टम्स ओपन इन माई ब्राउजर एज वेल होइन त्यहाँ म हल्का तपाईँहरूलाई एउटा सर्टेन सिमिल्यारिटी र डिफ्रेन्सेसहरू पनि सरर देखाइदिनै हाल्छु सो भनेपछि मोस्टली चाहिँ हामीले अहिलेसम्म आफैले क्रिएट गर्नलाई चाहिँ काम गर्नुभएको छैन होइन त ओभरअल आई थिङ्क धेरैजनाको चाहिँ हुनुहुन्न यहाँ प्रेजेन्ट मध्येमा होइन त्यही त सो आई थिङ्क इट्स कमन किन भन्दा चाहिँ क्रिएटिङ अ डिजाइन सिस्टम अन आवर ओन इज अ भेरी ह्युज टास्क obviously and also in order to do that we need different stakeholders to be there not just UX designers होइन म solo UX designer so I wanted to create a design system भनेर भन्यो भने पनि that may not be possible in the long run so त्यही भएर चाहिँ we need multiple stakeholders to produce a design system good working design system है एजिन क्रिएट गर्ने भनेर अब तपाईँले बनाउनु भएर मात्र पनि भएन इट्स अबाउट इम्प्लिमेन्टिङ एज वेल होइन सो एकचोटिमा सर एकचोटि बेसिक मेरो केही छैन है एक्चुअली आज चाहिँ म इन्टेन्सनली नै स्लाइड विथआउट स्लाइड आएको हो होइन आई थट अफ क्रिएटिङ सम स्लाइड्स बट फिगर आउट लेट्स नट डु इट जस्तो लाग्यो सो आजको चाहिँ हामीले कुरा गर्ने टपिक्सहरू भन्नुहुन्छ भने चाहिँ फर्स्टमा वी विल introduce the design systems. I think we did in a very smaller way, like सानो कुरा गऱ्यौँ त्यसको होइन त्यसपछि वाट एन्ड वेन एन्ड वाइ एन्ड हाउ यो कुराहरू गर्छौँ सो आई थिङ्क वाट भनेर पनि हामीले कभर गऱ्यौँ होला होइन सो वेन भन्नुपर्दा चाहिँ लेट्स टक अबाउट दि काइन्ड अफ दि सर्भिसेस अर द प्रोडक्ट्स द्याट यु गाइज आर बिल्डिङ फर्स्ट है
तपाईँहरूले चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ के कस्तो प्रोडक्टहरूमा काम गरिरहनु भएको छ, इफ यु गाइज क्यान कमेन्ट अन। ल म्यासेजमा अथवा यो च्याट बक्समा हालिदिँदा हुन्छ है, वाट काइन्ड अफ द प्रोडक्ट्स द्याट यु गाइज आर बिल्डिङ रिसेन्टली, द्याट क्यान बी वेबसाइट, द्याट क्यान बी मोबाइल एप अर एनी सेक्टर्स, कस्तो कामहरू गरिरहनु भएको छ। ओके, ERP प्रोडक्ट, वेबसाइट्स, मोस्टली सास प्रोडक्ट, फिन्टेक रिलेटेड भन्नुभयो, वेब बेस्ड प्रोडक्टहरू बनाइरहनु भएको छ, इकमर्सको एडमिन डिजाइन, मोबाइल एप, मोबाइल वर्डप्रेस, एप्स, LMS, MSN. टुर एन्ड ट्राभलिङ, अरूको कफी सप एप, अलराइट, social recommendation mobile app, mental health app, ambulance dispatch and tracking system. Nice. Okay. So the reason I am asking is I think we have a broad spectrum of the work from every kind of sectors, you know. फिन्टेकमा पनि छ, होटल म्यानेजमेन्ट सिस्टम गरिरहनु भएको छ, वेब बेस्ड एप्लिकेसनहरू बनाइरहनु भएको छ, इभेन्ट बुकिङ एप गरिरहनु भएको छ। सो once we know the design system, that does not mean we always need it, है। यो चाहिँ कस्तो भन्दाखेरि डिजाइन सिस्टम इज देयर टु इज आवर प्रोसेस, नट टु बी देयर एज अ बर्डन फर दि डिजाइन एन्ड डेभलपर्स, होइन। कस्तो भन्दाखेरि डिजाइन सिस्टम हो, यु नो द डिजाइन सिस्टम, यु नो द इम्पोर्टेन्स, नाउ यु सुड इम्प्लिमेन्ट दिस। ओके, सो यु सुड नट बी, कस्तो भन्दा यु सुड नट इम्प्लिमेन्ट अन इच एन्ड एभ्री प्रोडक्ट द्याट यु डु। सो कस्तो कस्तो केसमा चाहिँ वी मे निड डिजाइन सिस्टम भन्नु पर्दाखेरि चाहिँ कस्तो कस्तो केसेसहरूमा चाहिन्छ होला। सो फर्स्ट चाहिँ आई वान्टेड टु हियर फ्रम दि अडियन्सेस, है। If you guys have any idea what kind of products or the scenario that you guys are in, तपाईँको प्रोडक्ट सरी कम्पनीको स्ट्रक्चर वाइज अथवा प्रोडक्टको स्ट्रक्चर वाइज अथवा तपाईँको प्रोडक्ट म्याचुरिटी वाइज चाहिँ हामी यो स्टेजमा छौँ। सो यु गाइज क्यान से आई मे निड अ डिजाइन सिस्टम, इफ यु हेभ द्याट काइन्ड अफ थट्स अर एनिथिङ सेयर गर्नु, है। एनीबडी? यसरी साइलेन्ट बस्दिनु भयो भने त मलाई स्लाइडै चाहिहाल्छ नि फेरि। म भनौँ। हुन्छ हुन्छ। So basically, we need it when it's a big project, and like our example can be like एउटा big or अब माइक्रोसफ्टले केही गरिरहेछ भने चाहिँ अब उनीहरूको आफ्नै डिजाइन सिस्टम चाहियो, सो द्याट लाइक दे विल नो, एन्ड लाइक एउटा सर्टेन प्याटर्न हुन्छ नि त डिजाइन सिस्टममा, सो त्यही फलो गर्नलाई लाइक एउटा बिग प्रोजेक्टमा होला बेसिकली। Alright, that's also true. Anybody else? Okay, Ashish Chapagain broले लेख्नुभयो big projects. मेरो होइन है, मैले समराइज गरेको ए, प्रकृतिको। okay. ओके, Anybody else? ल छैन भने म आई वान्टेड टु नवीन भाइ भन्नु न। मोस्ट अफ द अब त्यो एप अब मोस्ट अफ द प्रोडक्ट भनौँ न, त्यो चाहिँ अलिक हतारमा आउने, अनि त्यसपछि अब उनीहरूलाई अब त्यो वायर फ्रेम फेजदेखि अब भन्नाले सानै प्रोडक्टहरू भनौँ न, अब त्यो ठुल्ठुलो प्रोडक्ट चाहिँ होइन, तर हाम्रो कम्पनीमा चाहिँ वी हेभ इम्प्लिमेन्टेड इन सम प्रोजेक्ट्स लाइक इन्टरनल प्रोजेक्ट्स, सास प्रोडक्ट्स भनौँ न, त्यो चाहिँ अब सब्सक्रिप्सन बेसमा दिँदाखेरि त्यस्तो लङ रन जाने प्रोजेक्टहरूलाई चाहिँ यो चाहिन्छ जस्तो लाग्छ। अरूलाई चाहिँ अब त्यो फाइदा छैन, किन भन्दा एकदम हतारमा भइरहन्छ, ह्यान्डओभर गर्न गाह्रो भइरहन्छ। बट अब त्यो डिजाइन सिस्टम नभए पनि ऊ हाम्रो स्याम ब्रोले भन्नुभएको जस्तो त्यो स्टाइल गाइडहरू चाहिँ बनाइरहेको हुन्छ त्यसको लागि, त्यही नै हो होइन। तर प्रोडक्ट बेसमै चाहिँ चाहिन्छ होला यो चाहिँ। Anybody else? Navina, when you want consistency in different screen, different projects, basically in a huge product. ओके, अदितिले पनि लेख्नु रहेछ है, इफ देयर इज चेन्ज इन ब्रान्डिङ लेटर अन डिजाइन सिस्टम आर भेरी युजफुल, कन्सिस्टेन्सी नै हुन्छ, द्याट्स गुड। अनि वेन मल्टिपल टिम्स आर वर्किङ अन मल्टिपल प्रडक्ट्स बट रिक्वायर्स युनिफर्मिटी अमङ देम हो। It will help you work better, faster, and improve your टिम कोलाबोरेसन। team collaboration.
Nice. Anybody else? Okay, so म एउटा सिनारियो भन्छु होइन. So let's say I'm building a one page application. So त्यसको लागि चाहिँ do I need to build a design system or not? रियाक्सनमा गएर यस्तो गर्न नि मिल्छ, यस्तो गर्न नि मिल्छ, जे गर्ने नि Uh, हुन्छ। बनाउनु पर्छ भने किन बनाउनु पर्छ, ओके, बनाउनु पर्दैन भने why not? It might consume a lot of time, which is true. I think it depends what we are making. one piece के भन्नुको फेरि one piece के चाहिँ One भन्नु page मैले वेब एप्लिकेसन्स बनाइरहेको छु लेट्स से भने त्यो केसमा चाहिँ इज इट गुड टु इज इट इफिसियन्ट टु बिल्ड अ डिजाइन सिस्टम फर द्याट. if that one page is अब स्टक मार्केटको त्यो अब सपोज भिजुलाइज गर्ने ड्यासबोर्ड छ भने आई थिङ्क वी सुड अब वेबसाइटै छ नर्मल वेबसाइट अथवा केही छ अब त्यही इफ अब कम्प्लेक्स कतिको कम्प्लेक्स छ त्यो सिस्टममा भर पर्छ होला सायद. एक्ज्याक्टली. सो मैले यही कुरालाई जोड्न खोजिरहेको छु. सो once we go through the phases of building products, होइन, फर्स्टमा चाहिँ वाट एभर द प्रोडक्ट्स द्याट वी आर बिल्डिङ might be a smaller one. अनि कस्तो हुनसक्छ, we all know the bigger projects like Facebook, Instagram. उनीहरूले स्टार्ट गर्दा पनि त त्यति कम्प्लेक्स त थिएन नि त इन द बिगिनिङ, राइट? मेबी स्ल्याक होला होइन, or any other big project, big products that we use, Uber, Lyft, or any products, होइन. फर्स्टमा दे स्टार्टेड इज अ स्मल थिङ, एउटा सर्टेन कुनै चिज स्टार्ट गर्यो एन्ड मुभिङ अन वाट ह्यापन, द प्रोडक्ट गट्स बिगर, टिम गट बिगर, अनि त्यसपछि युजर बेस अल्सो गट बिगर. नाउ के भइदियो भन्दा अब उनीहरूले एउटा बटन व्हाइटलाई ब्ल्याक बनाउँदा पनि देयर इज 15 million युजर वेटिङ फर द्याट, or the 15 millions of users will be affected by that. So भनेपछि चाहिँ देयर वाट ह्यापन्ड इज अब जतिसुकै तपाईँको प्रोडक्टको कम्प्लेक्सिटी जति धेरै बढ्दै गयो, नाउ इट्स टाइम टु फिगर आउट कि वाट इज द बेस्ट वे टु इम्प्लिमेन्ट द्याट, अनि इन अ इफिसियन्ट म्यानरमा कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ आयो होइन. आई थिङ्क यो सफ्टवेयर डेभलपमेन्टको इन्डस्ट्रीको सुरुवातदेखि नै यसरी नै हुँदै गयो. फर्स्टमा चाहिँ के भयो, जसरी हुन्छ मान्छेले सर्टेन एउटा इन द बिगिनिङ मान्छेले के गर्यो, जसरी हुन्छ सफ्टवेयर एनी हाउ कोड जोडेर सफ्टवेयर बनाउनु थाल्यो. नाउ एभ्री वान इज लुकिङ फर द्याट इफिसियन्सी होइन. अहिले चाहिँ एभ्रिथिङ इज कम्पोनेन्ट ड्रिभन भइसक्यो नि त. सो भन्ने खोजेको चाहिँ वी निड डिजाइन सिस्टम वेन आवर प्रोडक्ट गेट्स बिगर इन अ सेन्स, when once we have that design complexity in our products, होइन, जब डिजाइन कम्प्लेक्सिटी बढ्दै जान्छ हाम्रो प्रोडक्टमा, विल हेभ मल्टिपल स्क्रिन्स, मल्टिपल युआई, मल्टिपल टिम्स वर्किङ अन इट, अनि मल्टिपल टाइम जोनमा टिम टाइम गरिरहेको होला. So how can we make it sync across all the teams and everyone भन्दा चाहिँ there should be something that can guide the whole product. For example, let's say I worked on a product for 4 years, होइन, मैले एउटा एप्लिकेसनमा 4 वर्ष काम गरेँ. So now I'm leaving that product or company. Now somebody else is coming on that. भनेपछि चाहिँ how am I supposed to hand over things to him? So is there, so त्यस्तो केसेसहरूमा चाहिँ के हुनसक्छ, डिजाइन सिस्टम कम्स टु युज होइन. सो बेसिकल्ली हामीले डिजाइन सिस्टम किन खोज्छौँ भन्दा चाहिँ फर्स्ट थिङ रियुजेबिलिटीको लागि. रियुजेबिलिटी भन्नाले चाहिँ जति पनि इज एभ्रिथिङ इज कम्पोनेन्ट ड्रिभन, राइट? दिस डेज वी आर बिल्डिङ कम्पोनेन्ट्स अफ फिगमा. सो बेसिकली तपाईँले कम्पोनेन्ट भनेर बेसिक हेर्नुभयो भने त इट्स अबाउट रियुजिङ द सेम थिङ ओभर अगेन एन्ड अगेन इन अ डिफ्रेन्ट प्लेसेस, मेबी विथ द लिटल बिट अफ ट्विक्स, राइट? हामीले एउटा बटन कम्पोनेन्ट बनाएर रातो निलो हरियो पहेँलो रेडियसहरू चेन्ज गरेर युज गर्छौँ. भन्नुको मतलब यु आर युजिङ द सेम कोर थिङ इन्टु द डिफ्रेन्ट प्लेसेस. सो त्यो गर्दाखेरि के भयो त, नाउ यु आर बिकमिङ मोर इफिसियन्ट. सो मेबी यु इफ यु हेभ 5-6 पेजेस अफ एप्लिकेसन्स अर वेबसाइट छ भने चाहिँ इट इज भेरी इजी टु मेन्टेन. अरू तपाईँ सोलो डिजाइनर हो त्यो टिमको अथवा त्यो प्रोडक्टको भन्यो भने त मेबी यु नो वेयर द थिङ्स इज अर हाउ थिङ्स हेभ बिन इम्प्लिमेन्टेड, राइट? केही इस्यु भएन. बट वन्स यु हेभ अ बिगर प्रोडक्ट, बिगर टिम, अब तपाईँको मानौ डिजाइन टिममा नै 15-20-30जना छ, अनि प्रोडक्ट वर्ल्ड वाइड छ, अनि टिम पनि स्क्याटर्ड छ भने चाहिँ वाट इज द गभर्निङ थिङ द्याट लिड्स अस इन अ डेली बेसिस? कस्तो भन्दा अब हाउ क्यान वी मेक डिजाइन डिसिजन्स, जुन स्मलर डिजाइन डिसिजन्सहरू चाहिँ हामीले
कसरी गर्न सक्छौँ भनेर चाहिँ त्यो कहाँबाट आउँछ भन्दा चाहिँ द्याट कम्स फ्रम दि डिजाइन सिस्टम. सो मेबी द प्रोडक्ट्स द्याट यु गाइज आर बिल्डिङ होइन, मेबी नट एभ्री बडी निड्स टु बिल्ड अ डिजाइन सिस्टम है. सबैजनाले कस्टम डिजाइन सिस्टम बनाउनै पर्छ भन्ने पनि छैन. अल्सो तपाईँले डिजाइन सिस्टम इम्प्लिमेन्टेसन इच एन्ड एभ्री प्रोडक्टमा गर्नुपर्छ भन्ने पनि छैन. इट डिपेन्ड्स अन वाट काइन्ड अफ द डिजाइन्स द्याट यु आर डुइङ and also the complexity of your design and also the team and the products that you are doing. So maybe if you are building a complex fintech को तपाईँको कोर ब्याङ्किङको सफ्टवेयर बनाइरहनु भएको छ अथवा फिनटेकको होल एप्लिकेसन्स नै बनाइरहनु भएको छ भने मेबी इन द्याट केस यु मे निड अ डिजाइन सिस्टम. सो फर्स्टली चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा चाहिँ yes, it has very lots and lots of advantages of implementing a design system or building a design system for your product, but not all the product needs design system है. सबैजनाले चाहिँ डिजाइन सिस्टम सरी सबै प्रोडक्टमा चाहिँ डिजाइन सिस्टम बिल्डअप हुनैपर्छ भन्ने चाहिँ छैन. So also there are lots of open source design systems that we can pick and use, but there are pros and cons of doing that होइन. सो त्यो आउनुभन्दा अगाडि चाहिँ अझै एक दुईवटा बेनिफिटहरूको बारेमा कुरा गरौँ किन डिजाइन सिस्टम बनाउने भनेर. फर्स्ट थिङ इफिसियन्सीको लागि होइन, इफिसियन्सी मैले भनिहालेँ. सो एभ्रिथिङ विल बी कम्पोनेन्ट बेस्ड. कम्पोनेन्ट भन्ने बित्तिकै आई थिङ्क वी अल नो वाट इट इज होइन. सो इफ आई बिल्ड something one at a time somewhere, then I can reuse it 1,000 times होइन. एउटा बटन तपाईँले एज ए कम्पोनेन्ट बनाउनेको मतलब नट जस्ट डिजाइन है, आइएम टकिङ अबाउट पुटिङ इन्टु कोर्स एज वेल. यसलाई इम्प्लिमेन्टेसनको हिसाबले पनि एउटा कहीँ बनाउँछ भने अब मेरो चाहिँ प्रोडक्ट जतिसुकै ठुलो भए पनि द सेम बटन क्यान गोज इन्टु डिफ्रेन्ट प्लेसेस मेबी 1,000 times and one single changes into that button can be replicated over 1,000 places भनेपछि चाहिँ अब मलाई के युज भयो त. अब म एउटा बटन चेन्ज गर्नको लागि म 1,000वटा 400 500वटा स्क्रिनमा फ्लिप भएर म्यानुअल चेन्जेस गरिरहनु परेन नि होइन. सो बिकज अफ द्याट रियुजेबिलिटी हुनु पर्यो. if you guys think your design needs a lots of components that can be reusable in near future, त्यो केसमा छ भने think about using a design system. And त्यसपछि तपाईँको इफिसियन्सी, नाउ यु गाइज हेभ क्वाइट कम्प्लेक्स फिचर अथवा क्वाइट कम्प्लेक्स एप्लिकेसन बनाइरहनु भएको छ अनि टिम चाहिँ इफिसियन्ट हुनु बनेको छैन अथवा प्रोसेस इफिसियन्ट बनाउनु छ भने चाहिँ तपाईँले इफिसियन्सीको हिसाबले पनि सोच्नु पर्यो. सो रियुजेबिलिटी, इफिसियन्सी र मेन्टेनेबिलिटी पनि हुनु. मेन्टेनेबिलिटी किन भनेको भन्दा जस्तो अब मैले के भने होइन बटनको इक्जाम्पल दिएको थिएँ, सिमिलर टु द्याट माइनर तपाईँले एउटा स्क्वायर बटन युज गर्नुभएको थियो somewhere like for the whole application. Now your design direction changes and you want to make it rounded भन्यो भने अब म इच एन्ड एभ्री बटनलाई पक्रेर राउन्डेड बनाएर बस्नलाई हाउ इफिसियन्ट इट इज छैन नि. मैले डिजाइनमा चेन्ज गरौँला, डिजाइनमा 500 पेजमा चेन्ज गर्नु पर्यो. आफ्टर द्याट फेरि डेभलपरले के गर्नु पर्यो, डेभलपरले 500 ठाउँमा चेन्ज गर्नु पर्यो भनेपछि चाहिँ विच इज नट मेन्टेनेबल राइट. this is just a simple example of a button right? We all know that design or UI has a multiple elements that that is replicated on different screens होइन. यो त एउटा बटनको मात्रै इक्जाम्पल भयो. सो त्यस्तो केसेसहरूमा चाहिँ वी निड टु बी एबल टु मेन्टेन द्याट. जति पनि हाम्रो स्क्रिन्स छ युआई इन्टरफेसेसहरू छ त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नको लागि पनि आई थिङ्क वी निड द डिजाइन सिस्टम. सो डिजाइन सिस्टम को आई थिङ्क मेजर त्यो भयो. द अदर थिङ द्याट वी क्यान use design system as a educational material as well. Let's say you have the team member of 5, अब छैटौँ member add भयो, 6th member तपाईँको टिम एड भयो भने चाहिँ you don't need to say everything verbally or you don't need to explain each and every design decisions that you have done on that certain user interfaces होइन. You can ask them to go to the design system or the documentation that you have and you can they automatically can understand कि तपाईँले के रिजनले गर्दा चाहिँ तपाईँको युजर इन्टरफेस चाहिँ यसरी आइरहेको छ भनेर. सो इन समरी not everything needs to not everyone or every product needs to build a design system right. So only the products that you think is it's going to be a little bit complex in terms of design अनि मेन्टेन गर्नको लागि तपाईँको टिम पनि ग्रो हुँदैछ, टिम ठुलो हुँदैछ अनि तपाईँको प्रोडक्ट पनि ग्रो हुँदैछ अथवा युजर बेस पनि ठुलो हुँदैछ र तपाईँको होल प्रोडक्टको गोल नै लार्जर हुँदै जाँदैछ भने चाहिँ
in that cases you may need a design system. So mostly say I can say product based companies र product स्पेसल जुन SaaS प्रोडक्टहरू टेक प्रोडक्ट्सहरू अथवा फिनटेक प्रोडक्ट्सहरू हुन्छ विच एज अ लार्जर डिजाइन कम्प्लेक्सिटी त्यस्तो केसेसमा चाहिँ यु मे निड द डिजाइन सिस्टम त्यतिखेर चाहिँ तपाईँले डिजाइन सिस्टम बिल्डअप गर्नुभयो भने चाहिँ इट विल बी मोर बेनिफिसियल फर द टिम फर एभ्री वान होइन अनि मेबी जस्ट तपाईँ सानो वेबसाइट्स बनाउँदै हुनुहुन्छ अथवा ल मानौँ एउटा बेकरीको चाहिँ म वेबसाइट बनाउँदैछु भने इन द्याट केसेस आई मे नट निड टु बिल्ड अ डिजाइन सिस्टम स्टाइल गाइड वुड बी मोर देन इनफ होइन सो त्यस्तो केसेसमा चाहिँ सानो सानो डिजाइन मेन चाहिँ तपाईँले के हेर्नु पऱ्यो भन्दा डिजाइनको कम्प्लेक्सिटी र प्रोडक्ट कम्प्लेक्सिटी कतिको छ अथवा नियर फ्युचरमा हामी कतिको ठुलो हुँदैछौँ त्यो चाहिँ तपाईँले विचार गरेर गर्नुभयो भने चाहिँ डिजाइन सिस्टम विल बी मोर युजफुल होइन सो अब इन अ सिम्पलर वर्ड वेन भन्दा चाहिँ once you have a bigger things coming up into the products त्यतिखेर चाहिँ you should consider building a design system so design system build गर्ने बित्तिकै चाहिँ you don't need to create everything from scratch है अब तपाईँले सबै चिज स्क्रैचबाटै गर्छु भन्नु छैन पर्दैन if you want you can do it obviously you can do it but at the same time अहिले यति धेरै डिजाइन सिस्टम्सहरू अभाइलेबल छ विच इज ओपन फ्री एन्ड ओपन सोर्स होइन तपाईँले त्यहाँबाट पनि इन्सपिरेसन्स लिएर आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ अर इफ यु गाइज डोन्ट वान्ट टु बिल्ड थिङ्स अन यर आउन तपाईँहरूले ओपन सोर्स नै पिक गर्दा पनि हुन्छ सो यसमा चाहिँ फेरि एडभान्टेजेस पनि छ डिसएडभान्टेजेस पनि छ है तपाईँहरूले जति पनि ओपन सोर्स डिजाइन सिस्टम्सहरू देख्नुहुन्छ सो द फर्स्ट एडभान्टेजेस इज इट्स अलरेडी देयर राइट you don't have to create things from your on your own तपाईँले स्क्रैचबाटै अब बटनको भेरिएसन बनाउँछु भनेर बनाएर बस्नु पनि परेन द्याट्स अलरेडी देयर अनि अर्को एडभान्टेजेस भनेको इट्स प्रुभन इन अ सेन्स अब ठुलो अर्गनाइजेसनले ठुलो कम्पनीजले बनाएको छ भने चाहिँ देयर इज लट्स अफ रिसर्च एन्ड एभ्रिथिङ हेज बिन डन विच you don't need to होइन if you want बट कन्स के हुनसक्छ तपाईँको इट्स वाइडली युज राइट अब तपाईँले इच एन्ड एभ्रिथिङ मटेरियल डिजाइनको फलो गरेर बनाउनु भयो भने त तपाईँको एप्लिकेसन गुगलको जस्तो देखिन्छ नि होइन इजन्ट इट तपाईँको गुगलको मटेरियल डिजाइन फलो गरेर एभ्री कम्पोनेन्ट एभ्रिथिङ तपाईँले त्यहीँबाट पिक गरेर इम्प्लिमेन्ट गर्नुभयो भने त इट्स गन लुक लाइक अ गुगल प्रोडक्ट सो इफ यु वान्ट टु गो फास्टर इफ यु डोन्ट वान्ट लाइक कस्टम डिजाइन्स कस्टम युआई जुन चाहिँ तपाईँको आफ्नै हिसाब आफ्नै डिजाइन डिरेक्सन्सको जान चाहनुहुन्छ भने चाहिँ यु क्यान कन्सिडर बिल्डिङ अन यर आउन होइन सो लकिली मैले चाहिँ यो कम्पनी जोइन गर्नुभन्दा अगाडि चाहिँ आई वाज वर्किङ अन नेपाली स्टार्टअप होइन त्यहाँ चाहिँ एचआरएम सफ्टवेयर थियो कि अनि त्यो एचआरएम सफ्टवेयरको लागि चाहिँ I was able to work on the design system. So त्यतिखेर काम गर्दा नि मैले अलमोस्ट 6 मन्थ काम गरेँ होइन सो 6 मन्थ काम गर्दा चाहिँ देन आई फिगर आउट हाउ कम्प्लेक्स इट इज भनेर क्या कम्प्लेक्स इन अ सेन्स अगेन कम्प्लेक्स भन्ने बित्तिकै चाहिँ डोन्ट थिङ्क इज लाइक यु निड टु बिल्ड इट एज अ होल है फेरि सबैजनाले चाहिँ यो चाहिँ मिथ के हो भन्दा चाहिँ डिजाइन सिस्टम भन्ने बित्तिकै चाहिँ इट सुड बी कम्प्लिटेड भन्ने चाहिँ होइन है फेरि द्याट्स अ रङ अप्रोच तपाईँले वान एट अ टाइम स्मलर चङ्क्स एट अ टाइम गर्दै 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 बिल्डअप गर्दै जाने सो त्यसरी जाँदै गर्दा चाहिँ देन आई केम टु नो कि इट्स अ टाइम कन्ज्युमिङ टास्क अभियसली बिल्डिङ अ डिजाइन सिस्टम मे कन्ज्युम मोर टाइम देन एक्चुअल बिल्डिङ दि इन्टरफेसेस होइन त्यो एप्लिकेसन बनाउनुभन्दा तपाईँले त्यसको डिजाइन सिस्टम अथवा त्यसको डकुमेन्टेसन गर्नको लागि टाइम ज्यादा कन्ज्युम हुँदो रहेछ होइन बट द्याट्स फर द फ्युचर युज है भाइ वाइ भन्दा चाहिँ तपाईँले जुन टाइम स्पेन्ड गर्नुहुन्छ डिजाइन सिस्टम अथवा डकुमेन्टेसनको केसमा गर्नुहुन्छ भने चाहिँ द्याट्स फर द फ्युचर युज एन्ड अब जति पनि तपाईँले कम्प्लिटेड गर्नुहुन्छ त्यसपछिको चाहिँ इफिसियन्सी विल बी भेरी हायर अनि अर्को बेनिफिट कहाँनिर हुन जान्छ भन्दा त डिजाइन सिस्टमको भन्दा चाहिँ वन्स यु हेभ अ डिजाइन सिस्टम इन प्लेस यु क्यान डु युजिबिलिटी टेस्टिङ मच फास्टर है मच फास्टर सिम्पल एक्जाम्पल इफ वी वान्ट अहिले नै तपाईँको गुगलको डिजाइन जुन फिग्माको किट छ युआई किट छ होइन द्याट्स देयर त्यसलाई मैले जस्ट सिम्पली फिग्मामा ल्याएर रेप्लिकेट गरेर एउटा युआई कुनै बनाएर आई क्यान गिभ इट टु द युजर विथिन 5 मिनट्स के बट इफ आई हेभ टु डु इट फ्रम अन माई आउन मैले सबै कस्टम बनाउनु पऱ्यो भने त
I cannot do it that faster. So डिजाइन सिस्टम भयो भने चाहिँ तपाईँलाई इन्टु द डिजाइन टर्म युजिबिलिटी टेस्टिङ अथवा युजरसँग तपाईँको प्रोटोटाइप अथवा डिजाइन पुर्याउनलाई पनि इट विल बी भेरी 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 फास्टर, अलमोस्ट 40-50% नै फास्टर हुन्छ होइन. बट फर्स्टमा जुन बिल्डिङ प्रोसेस छ त्यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ नै छ. सो त्यो भयो होइन. आई थिङ्क वी कभर वाइ एन्ड वेन भनेर पनि कभर भयो जस्तो लाग्यो होइन. सो अलिकति यसमा चाहिँ मैले अब सिम्पली आई वान्टेड टु सो यु अब हाउ क्यान वी डु इट. वाइ कुरा गऱ्यौँ, वेन कुरा गऱ्यौँ, अब हाउ क्यान वी बिल्ड अ डिजाइन सिस्टम भनेर कुरा गर्नु पर्दा चाहिँ फर्स्टमा चाहिँ म तपाईँहरूलाई एकचोटि स्क्रिन सेयर गरेर आई वान्टेड टु सो सम अफ दि वेल नोन ओपन सोर्स डिजाइन सिस्टम्स होइन. अनि यो एकचोटि हेरेर सबैजनाले चाहिँ मलाई कमन यसमा तपाईँहरूले के चिजहरू देख्नुहुन्छ प्लिज नोट डाउन गरेर भनिदिनु है. एकचोटि स्क्रिन सेयर गर्छु है. ओके, वाइल तपाईँ स्क्रिन सेयर गर्दै हुनुहुन्छ भने कसैलाई यति बेलासम्म केही क्वेसन छ भने चाहिँ प्लिज है रेज यो ह्यान्ड अनि क्वेसन सोध्नु, सो द्याट अहिलेको टपिकबाट फेरि ए ला मैले सोध्छु भनेको बिर्सिएँ ह्याट छोडौँ भन्ने खालको चाहिँ नहोस्. अघिसम्मको जुन यो वाइ वेन अनि त्यसपछि गएर हाउ भन्ने जुन पार्ट छ नि, हाउ त अब एकछिनमा आउँछ होइन, कसरी जाने भनेर फेरि एकछिनमा गरिएला. अगाडिको दुईवटा मध्येमा कसैलाई केही क्वेसन्सहरू छ, केही कन्फ्युजन छ भने चाहिँ प्लिज लेख्नु, मेसेज गर्दा नि हुन्छ अथवा हात उठाएर क्वेसन सोद्धा पनि हुन्छ है. यो हात उठाउनु चाहिँ बिर्सेँ. ओके, नो प्रब्लम नो प्रब्लम. बट यो स्यास प्रोडक्ट्स अनि फिनटेक प्रोडक्ट्स एन्ड अर्को के भन्नुभएको थियो त्यस्तै यस्तो छ है, कस्तो भन्दा इट्स नट इन्डस्ट्री स्पेसिफिक. सो मिन टु से इज जेनरली हामीले जति पनि सास प्रोडक्टहरू अथवा फिन्टेक प्रोडक्ट्सहरू गर्छौँ इन जेनरल दे आर बिट कम्प्लेक्स. त्यो हिसाबले चाहिँ मैले भनेको. अनि खास यसमा चाहिँ भन्नाले त्यो भन्नाले अलिकति यसको बारेमा चाहिँ भनिदिनु भन्नाले स्यास प्रोडक्ट चाहिँ म हेर्दै थिएँ, तर फिनटेक अब नयाँ टर्म आयो, म खोज्दै चाहिँ छु, तर डिफ्रेन्सेस अलिकति ओके. सो आई थिङ्क वी नो वाट SaaS मिन्स होइन, सफ्टवेयर एज अ सर्भिस. अनि सफ्टवेयर एज अ सर्भिस भन्ने बित्तिकै चाहिँ बेसिकली वी हेभ अ सफ्टवेयर एन्ड वी गिभ अन प्रिमियम अब वी डिपेन्ड्स अन द बिजनेस मोडल द्याट वी हेभ. हामीले कसरी चाहिँ दिइरहेको छौँ, बिटुबी दिइरहेको कि बिटुसी दिइरहेको कि होइन, पिटुपी दिइरहेको हो. यु गाइज क्यान स्टडी मोर अबाउट दिस है. डिफ्रेन्ट बिजनेस मोडलको बारेमा पनि हेर्नुहोस् विच विल बी हेल्पफुल फर यु. अनि त्यो हिसाबले चाहिँ जेनरली चाहिँ द प्रोडक्ट द्याट वी क्यान सी सिम्पली यु क्यान सी जस्तो हामी फिगमा चलाइरहेछौँ नि, डिड आई बिल्ड दिस फिगमा? नो. सो मेबी मोस्टली चाहिँ हामीले जति पनि अहिलेको तपाईँको इन्टरनेट सर्भिसेसहरू जति युज गरिरहेछौँ लगभग 40-50-60% अफ देम आर सास बेस्ड प्रोडक्ट्स. सास भन्ने बित्तिकै दे हेभ अ मोडल जुनको बेसिसमा चाहिँ तपाईँले सर्टेन सर्भिसेसहरू युज गर्नुहुन्छ र त्यसको लागि चाहिँ सर्टेन अमाउन्ट्सहरू पे गर्नुहुन्छ. मेबी मोबाइल एप्लिकेसन्स पनि हुनसक्छ अथवा वेबसाइट अथवा वेब सर्भिसेसहरू पनि हुनसक्छ. सो भन्न खोजेको चाहिँ generally by nature those kinds of products are bit complex in a sense. For example, example you can see this is a UX cam. UX cam means it's a experience tracking software. Experience भन्नाले यसले चाहिँ तपाईँको युजर हिट म्यापहरू ट्र्याक गर्छ. मिन्स अब इट्स अल्सो अ SaaS प्रोडक्ट राइट. तपाईँले चाहिँ यसलाई सर्टेन अमाउन्ट तिरेर चाहिँ मन्थली बेसिस सब्सक्रिप्सनमा चलाउन सक्नुहुन्छ. सो if you study the nature of this product, it's a bit complex in a sense कि it may need a different complex user flow होला अनि multiple screensहरू होला, multiple assets to manage होइन, components multiple componentsहरू हुनसक्छ, बटन एकोर्डिङ सेप्स होइन, जति पनि तपाईँको UI एलिमेन्ट्सहरू हुनसक्छ, that can be used multiple times in a multiple places. भनेपछि त this software may need a design system. So त्यो हिसाबले चाहिँ भनेको. सो भन्न खोजेको तपाईँको चाहिँ इफ प्रोडक्ट इज रिलेटेड टु सर्भिसेस, इफ यु हेभ अ लार्जर नम्बर अफ अडियन्सेस, आई मिन द युजर बेस ठुलो छ अथवा तपाईँको टिम पनि ग्रो हुँदैछ भने चाहिँ त्यो केसमा चाहिँ यु मे निड अ डिजाइन सिस्टम. बट कुन चाहिँ एक्जाम्पल दिउँ, कुन एक्जाम्पल दिउँ ल. फर एक्जाम्पल यही नै हेरेँ यसलाई भन्नु. All right. So this is something है मैले randomly पिक गरे हो. यो कुनै एउटा स्विच टाइप फेसेसको चाहिँ वेबसाइट हो.
So just looking at this, तपाईँले हेर्नुभयो भने चाहिँ अगेन फेरि मैले जस्ट सर्फेसली मात्रै भनिरहेको छु. सो दिस वेबसाइट मे नट निड अ डिजाइन सिस्टम. जस्ट स्टाइल गाइड बनाउनु भयो भने पनि इट क्यान बी मोर देन इनफ बिकज अघिको जुन सफ्टवेयर र यसको कम्प्लेक्सिटी त इट्स नट इन द सेम लेभल नि त होइन, सबै सेम लेभलमा छैन नि त. सो त्यस्तो केसेसहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. सो अगेन डिपेन्ड्स अन दि प्रोडक्ट्स द्याट यु आर डुइङ. आई थिङ्क अब तपाईँको प्रोडक्ट कस्तो नेचरको हो, कति कम्प्लेक्स हो भने त I cannot tell because you know it better than me होइन. काम गरिरहनु भएको छ, you guys know if you need a design system or not. ओके, थ्याङ्क यू। अरू अरू कसैको केही क्वेसन्स छ? आयो जस्तो लाग्यो है. ओके ल नवीना नवीना भन त. ल क्वेसन्स चाहिँ भन्दा नि आई लाइक टु एड अन समथिङ वाइ डिजाइन सिस्टममा चाहिँ, सो करेक्ट मी इफ आइम रङ है त। डिजाइन सिस्टममा वाइ चाहिँ अब लाइक अब हामीले हाम्रो टाइमहरू होइन युआईको लाइक अब बटनको डाउनलोड हुने कि नहुने वाला त्यस्तो कुराहरूमा टाइम स्पेन्ड गर्नुभन्दा युआईको कस्तो देखिन्छ टाइम स्पेन्ड गर्नुभन्दा डिजाइन सिस्टम भयो चाहिँ पहिल्यै बनिसकेको छ भने चाहिँ लाइक युएक्समा बढी फोकस हुन टाइम हुन्छ होइन, रिसर्चहरू गर्नदेखि लिएर त्यो कुरा हेल्प हुन्छ। सो वाइ डिजाइन सिस्टममा चाहिँ एउटा यो पनि नाइस नाइस Exactly. So main say I think it relates to the efficiency, you know. So efficiency means if we have to do the same redundant tasks again and again multiple times, it does not make sense, right? एउटै चिज मैले एउटै चिज युज गर्नु छ, 50 ठाउँमा युज गर्नु छ, तर मैले 50 चोटि बनाइरहेको छु भने त मेरो त टाइम स्पेन्ड भयो नि त. फर द सेम थिङ जुनले चाहिँ भ्यालु पनि सेम जेनेरेट भइरहेको छ भने चाहिँ वाइ नट मेक इट मोर इफिसियन्ट, isn't it? So त्यस्तो केसेसहरूमा चाहिँ डिजाइन सिस्टम क्यान बी युज. अगेन इट्स अ भेरी ब्रोड कन्सेप्ट होइन. आई थिङ्क तपाईँको जब एउटा प्रोडक्ट म्याचुरिटी लेभलमा पुग्छ नि, त्यो भनेको चाहिँ नाउ यु गाइज निड अ कन्सिस्टेन्सी इन डिजाइन. वेन एभर यु निड कन्सिस्टेन्सी इन डिजाइन, मेन्टेनेबिलिटी राख्नलाई र रियुजेबल बनाउनलाई चाहिँ त्यस्तो केसेसहरूमा चाहिँ that is the right time to think about building a design system. So if real application scenario भन्नुहुन्छ भने चाहिँ maybe this is the right time for the products like IMEP, Kalti, Iseba, or maybe other Amro Patro to build a design system on their own. This is the right time because they have reached their maturity level in terms of user, in terms of UI wise, like development complexity wise, अथवा design complexity को हिसाबले पनि they are quite mature. Also उनीहरूको प्रोडक्ट त एक लेभलको अब टेस्टेड पनि भइसक्यो नि त. So maybe this is the right time to consider building a design system. So just an example है, just मैले माइन्डमा आइहाल्यो दुई तिनवटा एप्लिकेसन. ओके, सो ओके हामी ल यहाँसम्म नेक्स्ट पुग्यो है. ओके हजुर. सो सबैजनालाई कस्तो कसैलाई अल्छी लागेको बोर लागेको छैन, अब फिजिकली भएको भए त अस्ति नै जस्तै हात हल्लाउन भन्नुहुन्थ्यो. सबलाई यहाँ ताली बजाउन लाउनु पर्ला सर रियाक्सनमा चाहिँ गएर एकचोटि. ल सबले ताली बजाइदिनु त एकचोटि श्याम अधिकारी प्रोको लागि सबजनाले. अब भिडियो अन गर्नुभएको छ भने त ठिक छ, होइन भने चाहिँ यहाँ रियाक्सनमा ताली. हो पुकार नाइस नाइस. ब्रोले ह्यान्ड रेज गर्नुभएको जस्तो लाग्यो है, मनोजको कि मनोज पुकारको. राई. ओके नाइस नाइस. ह्यान्ड रेज गर्नुभयो कि ताली बजाउनु भयो? ए हो जस्तो लाग्यो. कस्तो मिसलिडिङ रहेछ है यो चाहिँ यस्तो गरे. ओके अदिति उहाँको पनि त्यही भयो होला त्यसो भए. ओके अदिति पौडेल फोन सो रेजिङ ह्यान्ड त्यो फोन ए फोनबाट. ओके नाइस नाइस. ओके प्रजेश ओके यो चाहिँ क्वेसन जस्तो लाग्यो है. होइन थाहा भयो ल. ओके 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 नाइस नाइस. थ्याङ्क यू सो मच है. ओके ल. सो आई थिङ्क हामीले बेसिक्स कुरा गऱ्यौँ होइन. सो you guys can study about the design system a lot. There are lots and lots of resources होइन. one of the resources मैले चाहिँ एकदम फ्रिक्वेन्टली भिजिट गर्ने मैले त्यो पनि देखाइदिन्छु स्क्रिनमा होइन. सो ल यहाँसम्म क्वेसन छैन भने चाहिँ म एकचोटि स्क्रिन सेयर गर्छु. आई थिङ्क अघि न मल्टिपलजनाले चाहिँ यो
एन्ड डिजाइनको बारेमा भन्नुभएको थियो होइन। जस्ट म अब अहिले केही पनि भन्दिनँ होइन, जस्ट तपाईँहरूलाई म सर र यहाँ के छ देखाइदिन्छु, त्यसपछि आई विल मुभ टु दि नेक्स्ट डिजाइन सिस्टम एन्ड जस्ट नोट डाउन सम अफ द कमन प्याटर्न्स द्याट यु विल फाइन्ड अन इच एन्ड एभ्री डिजाइन सिस्टम है। सो यसको चाहिँ के भनेको छ भन्दाखेरि डिजाइन डेभलपमेन्ट कम्पोनेन्ट ब्लक रिसोर्सेस। सो मोस्टली चाहिँ टप नेभिगेसन्समा त्यही चिजहरू राखेको छ जहाँ दे हेभ इन्ट्रोड्युस देयर डिजाइन सिस्टम, डिजाइन भ्यालु, and then they had defined the global styles like color, layout, font, icon, dark mode, shadow. Then they have talked about the design patterns. You can see feedback, navigation, data entry, data display, copywriting, data format, button, and principles, patterns, navigations about global rules and different things. Into the development, I think this is more related to the developers, how they can install the packages from npm or yan, and how to use this, like actually implement this design system in react front-end framework भनेर होइन। And if you go over here you will see the list of components. I think we all are familiar with this. बटनको बारेमा त मैले भन्नै पर्दैन, सबैजनालाई थाहा नै छ बटन आइकन टाइपोग्राफी। वी नो वाट डिभाइडर इज, ग्रिड, लेआउट, स्पेस, नेभिगेसन, ब्रेड क्रम, ड्रप डाउन, मेनु, different bunch of UI elements होइन। You can see lots of UI elements that they have defined, ठिक छ। Now they have blocks, उनीहरूको इन्टरनल केही ब्लक्सहरू होला, how they have implemented it, why they created it, किन भनेर होइन। त्यसपछि डिजाइन रिसोर्सेसहरू छ, दे हेभ प्रोभाइडेड द डिजाइन रिसोर्सेस लाइक स्किल्सको सिम्बल्सहरू, अनि युआई किट फर एडोबिएक्सटी। अब मैले यहाँबाट तानेँ भने आई क्यान फाइन्ड इच एन्ड एभ्री कम्पोनेन्ट्स द्याट दे हेभ इम्प्लिमेन्टेड ओभर हियर होइन। जति पनि उनीहरूले त्यो इम्प्लिमेन्टेसन वाइज कम्पोनेन्टहरू अभाइलेबल छ त्यो चाहिँ मैले यो डिफ्रेन्ट किटहरूमा पाउन सक्छु। त्यसमा ओपन सोर्स लाइब्रेरी नै छ, इफ यु वान्ट यु क्यान गेट इट ओभर हियर है। यहीँ नै छ है, 6.6 के लग रहेछ। सो यो डाउनलोड गर्नुभयो भने नाउ यु क्यान गेट द इन्टायर लाइब्रेरी अफ एन्ड डिजाइन सिस्टम। तपाईँले अब जस्ट आफ्नो प्रोडक्टको युजेस अनुसारको ट्विक्सहरू गरेर यसलाई यु क्यान मेक इट अन यर आउन। तपाईँले आफ्नै लाइब्रेरी बनाएर पब्लिस गरेर अथवा इन्टरनल्ली पनि युज गर्न सक्नुहुन्छ। बाई द वे मैले एउटा कुरा भन्न छुटाएछु है, मोस्टली चाहिँ डिजाइन सिस्टम जहिले पनि दुई किसिमको हुन्छ। one is this kind of design system which is open source, it is available to everyone, implementation कसरी गर्ने पनि available छ, why they have created पनि available छ, everything, literally almost everything is available. You can use in your own preferences, you can do the tweaks as you like, जसरी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ युज गर्दा भयो। बट अदर वेबसाइट्स अथवा अरू प्रोडक्ट्सहरूको हेर्नुभयो भने चाहिँ कतिले चाहिँ क्लोज डिजाइन सिस्टम बनाएको हुन्छ विच इज फर देयर प्रोडक्ट ओन्ली। सो ठुल्ठुलो अर्गनाइजेसन्स, ठुल्ठुलो कम्पनीज अथवा प्रोडक्टहरूले चाहिँ मेजोरिटी चाहिँ तपाईँहरूको क्लोज नै राखेको हुन्छ फर देयर इन्टरनल युज विच वी क्यान नट एक्सेस स्याडली। सो त्यस्तो केसेसहरूमा चाहिँ उहाँहरूले आफ्नै डिजाइन सिस्टम प्याटर्न लाइब्रेरिजहरू बनाएर चाहिँ आफ्नै इन्टरनल प्रोडक्टहरूको लागि चाहिँ बनाएर राख्नुभएको हुन्छ होइन। सो अब डिपेन्डिङ अन दि type of organization that you are working or the kind of work that you do, if you want you can make it open source as well, which is good for the entire community and everyone. But if you don't want to make it public, तपाईँले अब आफ्नै इन्टरनल बनाएर पनि राख्न सक्नुहुन्छ। बाई द वे द डिजाइन सिस्टम द्याट आई वर्क अन वाज फर द इन्टरनल टिम, इन हाउस प्रोडक्टको लागि बनाएको थिएँ। सो स्याडली आई क्यान नट सो यु द्याट, नत्र मैले नै मसँग कुरा छ यहाँ होइन, एनडिए आई क्यान नट सो यु द्याट होइन, त्यही भएरै मैले ओपन सोर्सहरू मात्रै देखेर। ओके, सो दिस इज अबाउट एन्ड डिजाइन। The other one is Atlassian design system. So this design system is followed by the Atlassian, तपाईँले जति पनि जिरा, ट्रेलो, एटलासियनको जे जति बिटबकेट, जे जति प्रोडक्टहरू चलाउनुहुन्छ तपाईँले एभ्रिथिङ यु क्यान फाइन्ड हियर हाउ दे हेभ इम्प्लिमेन्टेड इट। सो अब तपाईँले हेर्नुभयो भने हियर इज दे हेभ गेट स्टार्टेड, केही छ गेट स्टार्टेडमा कन्टेन्ट डिजाइन, डिजाइन डेभलप, हाउ दे हेभ डिजाइन, हाउ यु क्यान इम्प्लिमेन्ट द्याट भनेर। नाउ दे हेभ टक्ड अबाउट फाउन्डेसन्स होइन।
So you can see foundationsमा color, iconography, illustrations, logos, spacing, typography. मैले के गर्न खोजिरहेको छु भन्दा यसको कमन के थियो चिजहरू होइन, यसको कमन चिजहरू के छ त्यो चाहिँ प्लिज नोट डाउन गर्दै गर्नुहोस् ल. Actually, I'm trying to coming into how we can build a design system and where we should start भनेर है. And also connecting that to the Brad First भनेर डिजाइनरले एउटा एटोमिक थ्योरी भनेर नि निकालेको छ होइन, how we can approach building a design system, कसरी चाहिँ smaller portionबाट चाहिँ how can we build a larger design system and implement that in our user interfaces भन्ने. So ल यसको फाउन्डेसन हेर्नुभयो भने they talk about accessibility, color, elevation, iconography, illustrations, logo, spacing, typography, etc. होइन. And then they talked about tokens, which we will come later है. डिजाइन टोकनको बारेमा नि हल्का कुरा गर्छौँ हामी. त्यसपछि they have the list of components where you can see the components which is heavily used on Atlassian's product, right? avatarको ग्रुपहरू, ब्याजेसहरू, ब्यानर, ब्ल्याङ्केट, breadcrumbs, button, calendar, checkbox, code, comment, date time clicker, drawer, etc. Lots of components are here, होइन. And then they have talked about the content. Content means the language that they are using for the entire product. If you go to Bitbucket, if you go to Jira, if you go to any other Opsgene or any products they Atlassian has built, you can find the similar kind of language that they use, right? त्यो कहाँबाट आइरहेछ, where all the things, all the content writersले चाहिँ रुल कहाँबाट पाइरहेछ भन्दा this is the rule, this is the rule that they have defined for almost every product that they do. अर्को एउटा रिसेन्ट मैले हेरेको एकदमै इन्ट्रेस्टिङ लागेको यसको वाइजको डिजाइन सिस्टम हो होइन, त्यो पनि देखाउँछु. Okay, so here you can find the content, then pattern like forms, messages, यसको बारेमा नि कुरा गरौँला. And here is the another one, mix panel को. I think हामी सबैजनालाई थाहा होला what mix panel is है. थाहा छैन भने it's an analytics software which you can implement to track the different movements of users like retention कति भयो, युजर कुन पेजबाट भाग्यो, कुन पेजमा क्लिक गर्यो, कुन बटन क्लिक गर्यो, like lots of analytics and different KPIs to measure होइन, different indicators यसले प्रोभाइड गरिदिन्छ मिक्स प्यानलले. सो यसको चाहिँ बिल्डिङ ब्लक्स कसरी बनाइरहेछ भन्दा चाहिँ यु क्यान सी panel components, colors, they discuss about the colors, typography, icons, avatars, styles, button, forms, see different components है. अब कम्पोनेन्टतिर गइरहेछ. सो ओके, अर्को हेर्नुभयो भने चाहिँ दिस इज दि ओपन सोर्स लाइब्रेरी बेस भनेर है. एक्चुअली दिस इज डेभलप बाई उबर. उबरले चाहिँ उनीहरूको खास यो क्लोज थियो पहिला, देन दे मेक इट ओपन सोर्स. अनि उबरको होल डिजाइन सिस्टम अथवा उबर डिजाइन नै कम्प्लिटली ओपन थियो पहिला, बट आई डोन्ट नो वाइ अहिले छैन. सायद उनीहरूले अरूकै कुनै युआरएलमा मुभ गर्यो अथवा समथिङ. पहिला नत्र तपाईँले चाहिँ इच एन्ड एभ्रिथिङ हाउ उबर इज डिजाइनिङ देयर प्रडक्ट सबै केस स्टडीहरू पढ्न सक्नुहुन्छ. सो दिस इज बेस. अब यहाँ हेर्नुभयो भने पनि कम्पोनेन्टहरू छ, हाउ यु क्यान इम्प्लिमेन्ट होइन. सी लट्स अफ कम्पोनेन्ट्स यु क्यान सी, ब्लक छ, कम्पोनेन्ट्स छ, ठिक छ. Now let's move on to the next one. This is the human interface design guideline developed by Apple. So whenever you use Apple specific products or Apple build applications, websites, or even OS हेर्नुभयो this is the foundation of the whole interfaces design. तपाईँको iPad होस्, watch होस्, के अरे ल्यापटप होस्, sorry iOS होस्, whichever the OS or the products that they have built, this is the foundational thing. उनीहरूले डिफाइन गरेको फाउन्डेसन चाहिँ हो. सो इभन इन फाउन्डेसन यु क्यान सी दे टक अबाउट एक्सेसिबिलिटी, हाउ यु क्यान युज एप आइकन्स, ब्रान्डिङ, कलर, आइकन्स, इमेजेस होइन, इन्क्लुजन, हाउ यु क्यान डिजाइन अ इन्क्लुजिभ डिजाइन फर एभ्री वान, लेआउट कसरी डिफाइन गर्ने, मटेरियल के हो, मोसन, अब तपाईँको डिफ्रेन्ट इन्टरफेसेसको मोसनहरू कसरी डिफाइन गर्ने भनेर. एन्ड यु क्यान सी द डिफ्रेन्ट कम्पोनेन्ट्स ओभर हियर. सी कम्पोनेन्टहरू उनीहरूले चाहिँ यहाँ सब क्याटेगोरी बनाएर राखेको छ है. Moving on to the next one,
Yeah, Lightning design system. This is the design system built by Salesforce, which is pretty huge, right? ठुलो छ. Still, you can see हेर्नुभयो भने same thing. I think they have talked about the different components, empty states, loading, navigation, accessibility, blueprints, this, that, होइन. So अब अर्को हेर्नुभयो भने आइबिएमको कार्बन भनेर छ होइन. सो दिस इज हाउ दि आइबिएम डज इट्स डिजाइन. यसमा पनि त्यही चिजहरू छ होइन. टाइपफेस, फिलोसफी, कलर, फोटोग्राफी, इलिस्ट्रेसन्स, एभ्रिथिङ. सो आई थिङ्क दिस इज द वान विच वी अल आर फेमिलियर विथ है. गुगलको मटेरियल एक्चुअली थ्री, मटेरियल थ्री अहिले चाहिँ योभन्दा अगाडि 2 point something थियो, विच वाज हेभिली युज. अनि अहिले चाहिँ यो नयाँ रिसेन्टली लन्च भएको छ. आई थिङ्क कति 8-9 महिना भयो होला आई गेस यो भर्जन 3 लन्च भएको. सो यसमा हेर्नुभयो भने पनि सेम थिङ है. एक्सेसिबिलिटी, एडाप्टिभ डिजाइन, डिजाइन टोकन्स. इफ यु गो टु दि फाउन्डेसन्स यु क्यान सी द सेम थिङ, अलमोस्ट द सिमिलर थिङ. अनि अनि ल लास्टली चाहिँ ल ठिक छ अहिले यति नै रिसोर्सेसहरू हेऱ्यौँ. सो मैले यसमा चाहिँ आई वान्ट यु गाइज टु फाइन्ड समथिङ सिमिलर जहाँ जुन चाहिँ तपाईँले मल्टिपल डिजाइन सिस्टम्समा पाउनुभयो. एन्ड बाई द वे दिस इज दि डिजाइन सिस्टम रेपो भन्ने एउटा वेबसाइट छ है, वेयर यु क्यान फाइन्ड अलमोस्ट अल दि ओपन सोर्स डिजाइन सिस्टम्स आउट देयर. तपाईँलाई जे पढ्न मन लाग्छ, जतिवटा डिजाइन सिस्टम एक्जाम्पल्सहरू हेर्न मन लाग्छ तपाईँले यसमा आएर हेर्न सक्नुहुन्छ है. ए टु जेड सबै छ डिजाइन सिस्टम भनेर हेऱ्यो भने. यी जति पनि ओपन सोर्स अथवा डिफ्रेन्ट कम्पनीजहरूको चाहिँ अभाइलेबल रिसोर्स डिजाइन सिस्टम्सहरू छ. दे हेभ लिस्टेड इट डाउन हियर. तपाईँले हेर्नुभयो भने टन्नै नै छ यसमा होइन. इभन दि अस्ट्रेलियन एनएसडब्ल्यूको गभर्मेन्टको डिजाइन सिस्टम, गभर्मेन्टले कसरी वेबसाइट्सहरू बनाइरहेछ, अनि तपाईँको सेगमेन्टले कसरी बनाइरहेछ एभरग्रिनको होइन. lots of resources. You can come over here study. Apple को भयो होइन. अब यो लाइटिङ सेल्सफोर्सको भयो. सो मेलजिमको प्याटर्न लाइब्रेरी भनेको छ. सो तपाईँहरू यसमा आएर चाहिँ यु क्यान एक्सप्लोर मल्टिपल डिजाइन सिस्टम्स आउट देयर बिफोर बिल्डिङ अन यर आउन. तपाईँले त्यो गर्नुभयो भने चाहिँ इट विल बी इजियर फर यु टु फिगर आउट कि वाट आर द थिङ्स द्याट निड्स टु बी देयर अन इज डिजाइन सिस्टम भनेर है. ओके ल. सो यहाँ अनि लास्टली दिस इज द न्युवर वान डेभलप बाई वाइज. यसको चाहिँ सबै चिज चाहिँ पब्लिक छैन है. दे हेभ लक आउट समथिङ. त्यो ट्यापेस्ट्रिजहरू, इलिस्ट्रेसन्सहरू चाहिँ लक आउट छ. बट स्टिल दे हेभ डिफाइन्ड हाउ दे डिड द रिब्रान्डिङ, वाइ दिस, वाइ द्याट, वाइ दिस कलर, एभ्रिथिङ इज डिफाइन्ड ओभर हियर होइन. सो by seeing all this, तपाईँहरूले ल भनिदिनुहोस् त वाट आर द कमन थिङ्स द्याट यु फाउन्ड अन इच एन्ड एभ्री डिजाइन सिस्टम. मेसेज आइरहेछ है, मेसेज आइरहेछ. उत्तम, मनोज, नवीना, नवीन, ल सबैकोबाट आइरहेछ. ओके. कलर, टाइपोग्राफी, आइकन, ग्रिड, लेआउट, कम्पोनेन्ट्स. अलराइट. कम्पोनेन्ट, रिसोर्सेस, प्याटर्न. नाइस. डिजाइन प्याटर्न्स, डिजाइन प्रिन्सिपल्स, एक्सेसिबिलिटी, स्टाइल गाइड, प्याटर्न, कम्पोनेन्ट एन्ड डेटा भिजुअलाइजेसन. नाइस. सो बेसिकली अब हाउमा जानुपर्दा चाहिँ फर्स्ट चाहिँ हामीले के गर्नु पर्यो. वन्स वी बिलिभ वी हेभ द निड अफ डिजाइन सिस्टम भनेर हामीलाई त्यो रियलाइजेसन हुन्छ भने चाहिँ फर्स्ट एसेम्बल योर टिम. म चाहिँ त्यो भन्छु होइन. एसेम्बल योर टिम मिन्स नट जस्ट डिजाइनर है. अघि नै मैले भने डिजाइन सिस्टम बनाउनु भनेको इट्स नट अ सिङ्गल पर्सन जब, or इट्स नट जस्ट फर युएक्स डिजाइनर. इट सुड इन्भल्भ इच एन्ड एभ्री वान इन यर प्रोडक्ट. प्रोडक्टको स्टेक होल्डर जे जति हुनुहुन्छ सबैजनालाई एसेम्बल गर्नुहोस् फर्स्टमा. ठिक छ. द्याट मे बी अ युएक्स डिजाइनर, द्याट क्यान बी अ ग्राफिक डिजाइनर, फ्रन्ट इन्ड डेभलपर होला तपाईँको. अनि स्टेक होल्डर्स, प्रोडक्ट आउनर्सहरू हुनुहुन्छ भने पनि सबैजनालाई एसेम्बल गर्नुहोस् फर्स्टमा. एसेम्बल यो टिम एन्ड देन डिस्कस द निड अफ डिजाइन सिस्टम. सबभन्दा सुरुमा फर्स्ट थिङ्स फर्स्ट हामीले चाहिँ त्यो गर्नु पर्यो. किन भन्दा चाहिँ अगेन अब lots of content may be coming from the content writers अथवा UX writers which you may not be able to do, right? अब त्यसपछि you may need different graphics, illustrations, icons and everything. त्यसको लागि तपाईँलाई ग्राफिक डिजाइनर चाहिन सक्छ.
अब तपाईँले युएक्स डिजाइनको पोर्सन हेर्नुहुन्छ भने चाहिँ देन द्याट क्यान बी योर पार्ट. सो भनेको तपाईँ सिङ्गल पर्सन हुनुहुन्छ टिममा र यु वान्ट टु बिल्ड अ डिजाइन सिस्टम हो भने चाहिँ इट मे बी अ लिटल बिट हार्ड टु डु द्याट है. त्यही भएर अहिले मैले टिमको साइज सोध्नुको रिजन पनि के थियो भन्दा चाहिँ हाउ मेनी पर्सन इज देयर इफ यु हेभ टु वर्क अन अ डिजाइन सिस्टम भन्ने हिसाबले सोधेको थिएँ. सो पहिला चाहिँ टिम ग्यादर गर्नुहोस् एन्ड देन find that common expert where you guys can agree कि now we need a design system भनेर फर्स्टमा चाहिँ तपाईँहरू सबैजनाले अग्री गर्नु पर्छ एन्ड देन ट्राई टु हाइलाइट वाइ वी निड द डिजाइन सिस्टम. तपाईँहरूले फर्स्टमा चाहिँ डिजाइन सिस्टम के हो किन चाहिएको छ र निड छ कि छैन पहिला त्यो एनालाइसिस गर्नु पऱ्यो क्या तपाईँको प्रोडक्ट अथवा टिमले नै के भन्नु पऱ्यो नाउ वी आर ग्रोइङ नाउ द डिजाइन इज बिकमिङ मोर कम्प्लेक्स नाउ we need the design system if definite छ भने चाहिँ then you guys can start work on it. So once you gather your team then start conducting the visual audit. अब तपाईँको प्रोडक्ट छ तपाईँको मोबाइल एप्लिकेसन्स होला वेबसाइट्स होला even before that do the user research. This is the we all know that we everything that we do is to serve the user, right, and the business at a time, but the primary people, the main people who is going to use our product हामीले जसरी पनि बनाए पनि चलाउने त युजरले हो राइट. अब मैले डिजाइन सिस्टमबाट बटन ल्याएर हालेँ भने त्यत्तिकै फिगमामा ल्याएर हालेँ भने लास्टमा चलाउने त युजरले नै हो. दे डोन्ट नो द स्टोरी बिहाइन्ड इट. सो यु क्यान डु द युजर रिसर्च. अनि युजर रिसर्च एजिन कसरी यु क्यान आस्क अबाउट दि इन्टरफेसेस यु क्यान आस्क अबाउट दि डिजाइन कम्प्लेक्सिटी. तपाईँको डिजाइन युजेबिलिटी टेस्टिङ्सहरू गर्न सक्नुहुन्छ युजरसँग एन्ड देन यु क्यान फाइन्ड अ डेटा कि नाउ people are confused because of the inconsistencies or the inefficiency in our design. तपाईँले त्यो त टेस्ट गर्न सक्नुहुन्छ. So to test that you can use different analytic softwares as well. if तपाईँको युज प्रोडक्ट हो भने चाहिँ always try to do the visual audit युजरसँग पनि एट द सेम टाइम इन्टरनल अडिट पनि गर्नुहोस् है. इफ तपाईँले नयाँ प्रोडक्ट बनाउनु हुनुहुन्छ भने चाहिँ नाउ यु आर इन अ गुड स्पट. यु क्यान चुज एनी भिजुअल डिरेक्सन्स यु वान्ट किन भन्दा तपाईँसँग त त्यो त स्क्रैचबाट बनाइरहेको प्रोडक्ट हो नि त. बट इफ अलरेडी नै इस्टाब्लिस प्रोडक्ट छ भने चाहिँ फर्स्ट डु द भिजुअल अडिट. सो भिजुअल अडिट कसरी गर्न सक्नुहुन्छ यु क्यान टेक स्क्रिनसट्स अफ इच एन्ड एभ्री पेजेस मेबी रेकर्ड द युजर फ्लो होइन इन्टरेक्सन्सहरू रेकर्ड गर्न सक्नुहुन्छ एन्ड यु क्यान फाइन्ड द इन्कन्सिस्टेन्सी इन द डिजाइन. आशिष ब्रो मलाई एक दुईवटा ब्याड डिजाइनको वेबसाइट पठाइदिनु न. ब्याड डिजाइनको ठिक छ माइगड मेरै साइड खतम पठाउनुपर्छ कि खतम क्या खतमवाला पठाउनु त ल. मेरै जस्ट साइड मैले पठाउनु पर्ला जस्तो छ. इक्जाम्पल जोइन गर्न ए खोजिरहेको हुन्छ हुन्छ. छु. सो फर्स्टमा चाहिँ तपाईँले प्रोडक्टको भिजुअल अडिट गर्नुहोस्. भिजुअल अडिट मिन्स सो वाट आर द बेसिक फाउन्डेसन थिङ द्याट कम्स इन्टु द भिजुअल डिजाइन के होला जुन फाउन्डेसनल इलिमेन्ट हुन्छ नि जसले गर्दा चाहिँ डिजाइन अथवा इन्टरफेसेस बनेको हुन्छ नि एकदमै ब्रेकडाउन गरेर तल पुग्नुभयो भने वाट आर द थिङ्स द्याट्स देयर. टाइपोग्राफी कलर यस लेआउट नाइस. बटन बटन इज एक्चुअली कम्पोनेन्ट्स है. बटनमा के हुन्छ सेप हुन्छ कलर हुन्छ टाइप हुन्छ राइट. भनेपछि त तिनवटाको कम्बिनेसन्सले बन्यो है. त्यो तिनवटालाई अझै ब्रेकडाउन गऱ्यो भने के हुन सक्ला. सो मोस्टली हामीले भिजुअल डिजाइन हेर्नु पऱ्यो भने चाहिँ या ग्रिड टाइपोग्राफी कलर लेआउट्स. अब ब्रेकडाउन गऱ्यो भने सबभन्दा प्राइमरी सबभन्दा स्टार्टिङ फेज मेबी वी क्यान टक अबाउट कलर्स राइट. देन टाइपोग्राफी देन लेआउट्स अर ग्रिड्स. त्यसपछि स्पेसिङ हुन्छ होला राइट. त्यसपछि आइकन्स भयो त्यसपछि इलुस्ट्रेसन्सहरू भयो मेबी त्यसपछि द फोटोग्राफी द्याट यु हेभ युज इन यर प्रोडक्ट्स. त्यसपछि द भिडियो तपाईँले भिडियोहरू पनि युज गर्नुभएको छ भने भिडियो होला. एन्ड द अदर थिङ इज मोस्टली चाहिँ के हुन्छ द कन्टेन्ट राइट. कन्टेन्ट मिन्स द टेक्स्ट द्याट वी आर युजिङ. सो एज वी अल नो अलमोस्ट 70-80% अफ आवर इन्टरफेसेस इज टेक्स्ट राइट. अलमोस्ट लगभग 80-90% त टेक्स्ट मात्रै हुन्छ हाम्रो इन्टरफेसेसहरू. सो फर्स्टमा चाहिँ तपाईँले के गर्नु पर्यो वन्स यु स्टार्ट ब्याड डिजाइन भनेर हालिदिनु पर्यो. जस्ट त्यो ब्याड डिजाइन चाहिँ होइन होइन एक्जाम्पल चाहिँ हो केले चाहिँ ब्याड डिजाइन भयो भनेर मेबी यु क्यान ब्रेक इट डाउन है.
मेरो पर्सनल ओपिनियनमा भेटेको वाला साइट है त्यो चाहिँ। पढ्नु है त सुपर सुपर पिङ्की छ कि म एक्चुअली हेर्नु अलिअलि न। मैले अलिअलि इन्कन्सिस्टेन्स भएको खास खोजिरहेको थिएँ कि ठिकै छ त्यो रिसेन्ट हेर्नु त नयाँवाला युकेको मेल अनलाइनवाला डेली मेल। हुन्छ भन्न खोजेको जस्ट तपाईँले चाहिँ फर्स्टमा चाहिँ के गर्नु पर्यो भने फर्स्टमा डु यर भिजुअल अडिट है तपाईँको प्रोडक्टको चाहिँ फर्स्टमा चाहिँ डु द भिजुअल अडिट तपाईँकोले चाहिँ अलरेडी नै इस्टाब्लिस प्रोडक्ट छ भने चाहिँ यु मे फाइन्ड डिफ्रेन्ट इन्कन्सिस्टेन्सिज अन डिफ्रेन्ट युआई एलिमेन्ट्स मेबी तपाईँको स्पेसिङहरू इक्वल नभएको हुनसक्छ जस्तो एउटा बटन छ सेम बटन इज युज इन थ्री डिफ्रेन्ट प्लेसेस अनि थ्री नेपाली गभर्मेन्टको त सबभन्दा बेस्ट आइआरडी ल ओ माई गड। उम्, होइन यस्तो दामी एक्जाम्पल दिनुपर्ने ओके आइआरडी त अझ राम्रो छ। हो नि। लाइसेन्सको हेर्ने त लाइसेन्स डिपार्टमेन्ट एआरएनजिआरइएन रे। सो एनिवे फर्स्टमा चाहिँ तपाईँले अडिट गर्नुहोस् होइन अडिट गरिसकेपछि यु क्यान फाइन्ड द इन्कन्सिस्टेन्सी एक्चुअली यो मैले वेबसाइटहरू खोजिरहेको चाहिँ तपाईँहरूलाई इन्कन्सिस्टेन्सिज इन डिफ्रेन्ट पेजेस देखाउँछु भनेको आई थिङ्क बुझ्नुभयो होला होइन सो मतलब चाहिँ यु क्यान फाइन्ड डिफ्रेन्ट युआई एलिमेन्ट्स द्याट्स देयर होइन मेबी तपाईँको नेभिगेसनमा के अरे कन्सिस्टेन्सी नभएको हुनसक्छ बटन्समा कन्सिस्टेन्सी नभएको हुनसक्छ द कार्ड्स अर द चिप्स द्याट यु युज त्यसमा नभएको हुनसक्छ नवीन अहिले चिकन नेसनल पार्कको पठायो है खुबै खतरा रहेछ त्यो। वेलकम टु चितवन नेसनल पार्क। ओके। ए यो त पक्का त्यो मेन स्लाइसिङबाट आएको जस्तो छ नि होइन। ओल्ड एजै छ अँ अँ। ल म एकचोटि स्क्रिन सेयर गर्ने अन्त ओके। आइरहेछ है okay so let's say this is your websites now you can see the design inconsistencies over here तपाईँले के कति डिजाइन इन्कन्सिस्टेन्सिजहरू छ तपाईँले जति चलाउनुहुन्छ त्यति बुझ्दै जानुहुन्छ है अब आई एम नट जजिङ दिस वेबसाइट होइन नोबडी। द्याट्स देयर ठिक छ अब तपाईँ सर्भिसेसमा जानुभयो सर्भिसेसमा जाने बित्तिकै के भयो यसरी आयो अब यहाँ डिजाइन इन्कन्सिस्टेन्सी तपाईँले के देख्नुभयो त when you were in home यो एकचोटि आयो क्लोज गरौँ यो आयो होइन ठिक छ अब बटनहरू यसरी आइरहेछ यहाँ है दिस इज अल्सो बटन ह्युमन किल बाई टाइगर मेबी न्युज अर समथिङ होइन अनि चेकमेल दिस इज अल्सो बटन राइट अब यहाँ येलो छ बटनको लागि सरी क्लिक हुन्छ लिङ्कको लागि यहाँ येलो के अरे येलो छ यहाँ रेड छ भनेपछि चाहिँ I can see the little bit of inconsistency on color because of the color wise चाहिँ भएन जस्तो अब यो चिजहरू पनि लिङ्क रहेछ यो पनि लिङ्क हो भनेपछि मेबी मेकिङ अ सिमिलर कलर फर द लिङ्क्स वुड बी अ गुड अप्सन जस्ट एक्जाम्पल सानो एक्जाम्पल हो होइन सो द्याट वे तपाईँले चाहिँ आफ्नो भएको डिजाइनमा भएको इन्कन्सिस्टेन्सीहरू चाहिँ निकाल्नुहोस् फ्लो वाइज होला युजर फ्लो वाइज होला जस्तो तपाईँले सर्च इम्प्लिमेन्ट गर्नुभएको छ तपाईँको होम पेजमा डिफ्रेन्ट तरिकाले सर्च गरिरहेछ मेबी अन दि अदर पार्ट्स अथवा जति अरू इनर युआई एलिमेन्ट्समा चाहिँ डिफ्रेन्ट तरिकाले सर्च इम्प्लिमेन्ट भएको छ भने द्याट्स अल्सो इन्कन्सिस्टेन्सी राइट सो भनेपछि फर्स्टमा चाहिँ डु द अडिट तपाईँले फर्स्टमा अडिट गर्नुहोस् कि फिगर आउट वाट आर द डिजाइन इन्कन्सिस्टेन्सिज अर द डिजाइन इस्युज द्याट यु गाइज हेभ इन युर प्रोडक्ट राइट एन्ड देन स्टार्ट बिल्डिङ द फाउन्डेसन सबभन्दा सुरुमा के गर्नु पर्यो फाउन्डेसन बनाउनु पर्यो सो फर्स्ट अफ अल डिफाइन योर ब्रान्ड म चाहिँ त्यहाँबाट सुरु गर्न चाहन्छु ब्रान्ड सरी ब्रान्ड एजिन तपाईँ सर्टेन एउटा प्रोडक्ट बनाइरहनु भएको छ भने फर्स्टमा नै तपाईँको यसको फर्स्टको चाहिँ के गर्छु भन्दा ब्रान्डिङको गाइडलाइन चाहिँ रेडी गर्न भन्छु बिकज द्याट्स वेयर द एभ्रिथिङ स्टार्ट्स राइट सो ब्रान्डिङ गाइडलाइन तपाईँले कसरी स्टार्ट गर्न सक्नुहुन्छ फर्स्ट चाहिँ
you can figure out about the history and the background of the projects. You can talk about that first, and then why they have used that kind of brand guideline हुनु पर्यो अनि त्यो ब्रान्ड गाइडलाइन सुड इन्क्लुड एभ्रिथिङ लाइक तपाईँको लोगो युजेसहरू कसरी गर्ने लोगोको युजेसहरू के हो कसरी बनाउने त्यो सबै चिजहरू त्यहाँ राख्नु छ होइन त्यसपछि अर्को यु गाइज क्यान टक अबाउट त्यसपछि जब तपाईँको लोगो पार्टनरसिप्सको कुरा होला लोगो युजेसको कुरा होला डोज एन्ड डन्सहरू होला होइन मतलब डिफाइन यर प्रडक्ट फर्स्ट डिफाइन इन अ सेन्स तपाईँको ब्रान्डको साइडबाट चाहिँ तपाईँको प्रडक्ट डिफाइन गर्नुहोस् कि सबभन्दा सुरुमा द्याट्स द फर्स्ट थिङ. And then second thing is then come to the foundational thing like colors, right? सबभन्दा फाउन्डेसन डिजाइनको फाउन्डेसन भन्यो भने नि एभ्रिथिङ इज मेड अप अफ सम कलर्स राइट हामीले युआइजी देख्छौँ सबै कलरै त हो मोस्टली कलर्स एन्ड टाइप फेसेस राइट सो फर्स्टमा चाहिँ डिफाइन कलर सो कलर डिफाइन गर्ने बेलामा चाहिँ देयर इज नथिङ सच एज राइट एन्ड रङ वे अफ डुइङ द ब्रान्डिङ होइन त्यो बेस्ट प्र्याक्टिसेसहरू हो रुल भनेर एक्ज्याक्टली यही फलो गर्नुपर्छ भन्ने छैन यु क्यान फलो 60-40-10 रुल 60-40-10 रुल भनेर छ होइन 60% background color, 30% foreground, and 10% accent color. That way you can choose a color combinations and use it sparingly through the products. अनि कलर युज गर्ने बेलामा चाहिँ मेरो सानो टिप्स चाहिँ के भन्दा चाहिँ अलवेज चुज एक्सेसिबल कलर्स है तपाईँको प्रोडक्ट बनाउँदै हुनुहुन्छ अथवा जुन कलर्स चाहिँ तपाईँले इन्टरफेसेसहरूमा युज गर्दै हुनुहुन्छ भने चाहिँ त्यो इन्टरफेसमा भएको कलरलाई चाहिँ एक्सेसिबिलिटीको हिसाबले पनि सोच्नुहोस् र एटलिस्ट ट्राई टु फुलफिल द डबल ए रिक्वायरमेन्ट अफ उक्याक है उक्याकको डबल ए रिक्वायरमेन्ट चाहिँ सकेसम्म तपाईँको कलर कम्बिनेसन्सहरूले चाहिँ फुलफिल गर्यो भने चाहिँ इट विल बी मच फ्रुटफुल एट द सेम टाइम इन्क्लुजिभ के सबैजनाले विथ के अरे डिसेबिलिटिज भएको मान्छेहरूलाई पनि गाह्रो भने एट द सेम टाइम यो प्रोडक्ट विल बी एबल टु युज बाई लार्जर पोर्सन अफ पिपल होइन अनि त्यसपछि कलर चुज गर्नुहुन्छ सो कलर चुज गर्ने बेलामा द अदर थिङ इज म चाहिँ आई डोन्ट बिलिभ इन कलर साइकोलोजी it's there it's the rule that they say definitely every color has a psychology everything related with our brains हामी रातो देख्यो भने डेन्जर बोल्ड भन्छौँ it's there right but at the same time I believe color is defined with context first try to define the colors with context तपाईँ कस्तो सिनारियोमा कस्तो सिचुएसनमा र कस्तो युजर बेसको लागि चाहिँ कलर युज गरिरहनु भएको छ भने चाहिँ तपाईँले त्यो चाहिँ फर्स्टमा चाहिँ कन्टेक्स्ट अनुसारको पनि कलरलाई चाहिँ युज गर्न ट्राई गर्नुहोस् सो द्याट वे यु क्यान चुज कलर्स जस्ट अ भेरी बेसिक टिप्स है हाउ टु चुज कलर्स भनेर हान्नुभयो भने हजारवटा आर्टिकल्स आउँछ द रिसर्च द्याट यु क्यान फाइन्ड अनलाइन कलर चुज गर्नुहोस् फर यर प्रोडक्ट्स होइन कलरको लागि मेबी प्राइमरी चुज गर्नुहुन्छ होला त्यसको अनुसारको सेकेन्डरी कलर्सहरू चुज गर्नुहोस् युजिङ दि कलर विल मेबी कम्प्लिमेन्ट्री चुज गर्नुहुन्छ कि ट्रेआर्ट चुज गर्नुहुन्छ कि टेटेटिक कलर कम्बिनेसन चुज गर्नुहुन्छ अर कम्प्लिमेन्ट्री कलर्स एनी प्रोडक्ट कलर कम्बिनेसन यु लाइक सो भन्न खोजेको चाहिँ फ्रम द्याट पोइन्ट तपाईँको डिजाइन डिरेक्सन स्टार्ट हुन्छ क्या द्याट्स वेयर द डिजाइन तपाईँको द ओभरअल डिजाइन हाउ इज गन लुक लाइक भनेर चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या सो त्यो जुन अनि अर्को कुरा चाहिँ आई सजेस्ट टेक अ कन्सिडरेबल टाइम टु डिसाइड कलर एन्ड टाइपोग्राफी है म चाहिँ त्यो दुइटा चिजलाई चाहिँ एकदमै इम्पोर्टेन्स मान्छु मेबी आई एम मोर इन्टु टाइपोग्राफी त्यही भएर पनि हुनसक्छ आई क्यान बी बायस्ड है बट always take a time to choose the color and typefaces है typefaces तपाईँको प्रोडक्टको लागि चुज गर्दै हुनुहुन्छ once you decide with the colors try to print it out as well अब इभन टेस्टको लागि तपाईँ प्रिन्ट गरेर नि हेर्नुहोस् होइन डिफ्रेन्ट मिडियम्समा डिफ्रेन्ट किन भन्दा तपाईँको त्यो कलर्स मल्टिपल ठाउँमा युज हुनेवाला छ होइन नट जस्ट इन इन्टरफेसेस प्रिन्टमा पनि युज हुन सक्ला अनि इन्टरफेसेसहरूमा पनि इज इट फुलफिलिङ दि प्रोडक्टको इमोसन्स अनुसार फिट गरिरहेछ अथवा कन्टेक्स्ट फिट गरिरहेछ कि छैन हेर्नुहोस् देन ट्राई टु गो विथ द टाइपोग्राफी अल्सो टेक अ कन्सिडरेबल अमाउन्ट अफ युजिङ द टाइप फेसेस अब टाइप फेसेसकै बारेमा कुरा गऱ्यो भने अर्को 1 घन्टा म बोल्न सक्छु होइन वाइ इट इज इम्पोर्टेन्ट भनेर सो त्यतातिर नजाउँ अहिलेलाई सो अलवेज टाइप फेस चुज गर्ने बेलामा पनि तपाईँले चाहिँ ट्राई टु फिट इट विथ द मुड अफ द प्रोजेक्ट फर्स्ट थिङ होइन तपाईँको अनि अर्को कुरा सी द कम्प्लेक्सिटी इन यर प्रोडक्ट मेबी तपाईँ ठुलो
वेब बेस्ड एप्लिकेसन बनाउँदै हुनुहुन्छ भने मेबी 2-3टा वेट मात्रै भएको टाइप फेसेस मे नट बी इनफ फर यु, अर मेबी तपाईँ लामो लामो ब्लग कन्टेन्टहरू अथवा लार्जर स्केलको टेक्स्टहरू लेख्नुहुन्छ, सानो साइजमा आउँछ भने चाहिँ मेबी यु निड द फन्ट विथ बेटर लिजिबिलिटी एन्ड रिडेबिलिटी होइन, त्यो कुराहरूलाई चाहिँ कन्सिडर गर्नुहोस्। एन्ड अल्सो द मेजर थिङ, जस्ट माई सजेसन फर एभ्री वान, अलवेज यु द फन्ट विथ लाइसेन्स है। अरू तपाईँ जे गरे नि गर्नुहोस् होइन, बट डु नट युज फन्ट विथआउट प्रपर लाइसेन्सिङ। हाम्रो यहाँ डिजाइनको केसमा चाहिँ मेजोरिटी टाइम त्यही देखिरहेको छ होइन, मान्छेहरू दामी दामी फन्ट युज गरिदिइरहेछ बट प्रिटी मच स्योर पैसा तिरेको हुँदैन क्या। इट्स अ भेरी ह्युज टास्क टु बिल्ड अ फन्ट अथवा टाइपफेस बनाउनु एकदमै गाह्रो काम हो होइन। ए ओके, हुन्छ एकछिनमा लिउँ न त ब्रो, म जस्ट सघाउँछु। ए हुन्छ हुन्छ। So त्यसपछि once you decide with typefaces, then you can move to the different thing. अब तपाईँले color र typeface define गर्नुभयो भने you can talk about defining the other basic things like illustrations, right? अब illustrations भन्ने बित्तिकै के चिजको combination आयो त त्यहाँ color and shapes, right? Isn't it? अब सेप्सको केसमा चाहिँ हामीले अब यु गाइज क्यान डिसाइड तपाईँको प्रोडक्ट इलिस्ट्रेसन चाहिँ कसरी बनाउनु खोजिरहनु भएको छ होइन। मेबी फ्ल्याग बनाउने हो, 3D बनाउने हो, आइसोमेट्रिक बनाउने हो, मल्टी कलर बनाउने हो, अथवा सिङ्गल कलरको चाहिँ मल्टिपल सेड्समा इलिस्ट्रेसन बनाउने हो। डिफाइन द रुल, द्याट्स वेयर द डिजाइन सिस्टम कम्स है। भन्न खोजेको अब तपाईँले वन्स यु डिफाइन द रुल फर इलिस्ट्रेसन्स विथ फ्यु एक्जाम्पल्स, अब तपाईँको नयाँ कुनै इलिस्ट्रेटर तपाईँको टिममा आउँछ भने पनि यु डोन्ट निड टु से कि भाइ मैले कस्तो खालको इलिस्ट्रेसन बनाउने, I just can send him the documentation or the links to the system, and he can decide, oh, this is the kind of illustration I'll be needing. Also, you will be able to get the entire resources or the library of that illustrations, right? Also, similar manner, decide for the icons. Icons भन्ने बित्तिकै अब तपाईँ स्टक आइकन युज गर्ने हो कि डिओटन आइकन्सहरू युज गर्ने हो कि फिल्ड आइकन्सहरू युज गर्ने हो, अथवा हाउ योर आइकन्स वुड बी इम्प्लिमेन्टेड इन द इन्टरफेसेस, त्यो रुलहरू चाहिँ डिफाइन गर्नु। सो इट भ्यारिज फ्रम कम्पनी टु कम्पनी है। तपाईँ एक्ज्याक्टली यही रुल हुनैपर्छ, यसरी नै इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छैन। फर बेस्ट प्र्याक्टिसेस यु क्यान भिजिट अल दिस ओपन सोर्स लाइब्रेरिज विच इज देयर, उनीहरूले बेस्ट वेल तरिकाले वेल म्यानरमा एक्सप्लेन गरेको छ। सो फर्स्ट मस्टली चाहिँ तपाईँले जुनसुकै पनि बेसिक फाउन्डेसनल इलिमेन्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ प्रोभाइड सम युज केसेस है। युज केसेस भन्नाले चाहिँ दिस इज हाउ यु क्यान युज, दिस इज हाउ यु क्यान नट युज विथ स्पेक्स पनि राखिदिनुहोस्, भ्यालु पनि राखिदिनुहोस्। मेबी तपाईँले कलर डिफाइन गर्दै हुनुहुन्छ भने चाहिँ लेट्स से विथ हेक्स कोड होइन, ल ब्लू यति यति चाहिँ हाम्रो दिस इज गन बी द प्राइमरी कलर। maybe our you can talk about the brief history, why brief things about why you guys choose that color, and maybe त्यसको पनि केही स्टोरी छ कि all these things can be revealed there. So once you define color, typography, illustrations, and then you can define photography as well. uh, I can see lots of websites and lots of the products that we do. We don't have a fixed rule about using photography, which is equally important. So photography, the images that we use, it has a very huge impact on the product's overall feel and look and feel, right? So, म सानो example यो मैले वाइजकै देखाइदिएँ, यो पढिरहेको थिएँ मैले recently. I think it's on foundation. So see, this is the main thing होइन। मेबी अब तपाईँले फ्ल्याग भनेर तपाईँको अब तपाईँको प्रोडक्टको लागि फ्ल्याग भनेर नि बनाउनु पर्यो फाउन्डेसन, मेबी यु डोन्ट निड द्याट बिकज तपाईँको फ्ल्याग रिलेटेड तपाईँको युआई नै छैन अथवा युआई एलिमेन्ट नै छैन भने यु डोन्ट निड फ्ल्याग्स। So basically, you need colors. Everybody needs colors. Grammars and styles. Everyone needs that. And you can define icons, illustrations, logo. Then you can talk about the padding. Now they have photography, radius, size, spacing, and tapestries is the, I think they have the new kind of illustrations. I know. त्यसलाई tapestry भनिरहेछ। Maybe तपाईँलाई यो नचाहिन सक्छ। So basically, let's say about the photography. They have defined what kind of photos that their products would be using. Now you can see they said it's international, right? On apologetic, you can read all the details, right? Detail for authentic. They say this is the kind of photos that they are going to be using, when to use, when not to use, all the definitions, lifestyle, this, that, product,
everything. So let's go to their websites. I know they have defined something about photography. Now it's there, right? See, this is the photo that they have used. Now अब यो फोटो यतिकै randomly राखेको छैन है उनीहरूले। तपाईँको म्युट भयो जस्तो हेडफोन डिस्कनेक्ट भयो ब्रेक लिने भनेर मान्नु भएको थिएन नि त्यही भएर जस्तो होइन तपाईँको ऊ एकचोटि फेरि गर्नु पर्ला जस्तो छ म्युट नै भइरहेछ है अहिले सुन्यो? भयो भयो आयो त्यही त ब्रेक लिने भनेको मान्नु भएन नि अनि आफैले गरिदियो जस्तो छ हेडफोनले ब्रेक लिँदो जस्तो छ। हुन्छ एकछिन ब्रेक लिउँ न ओके ओके यही ब्रेककै क्रममा म खासै त्यस्तो धेरै त केही पनि भन्दिनँ सबैजनालाई कस्तो लागिरहेको छ होइन फ्रम द रियाक्सन आई थिङ्क रियाक्सनबाट केही देख्न पायो भने चाहिँ इज इट ओके अर नट हुन्छ नि केही छ भने चाहिँ प्लिज भन्नु होइन अनि या गो अनि पानी लिएर आउनुहोस् अथवा एकछिन वासरुम जानु छ भने जानुहोस् होइन अनि हामी अब जस यही कुरा गर्दैछौँ अझै पनि अनि इफ एनीबडी वान्ट्स टु सेयर समथिङ जसलाई चाहिँ एकछिन यहीँ बस्दै हुनुहुन्छ इफ एनीबडी वान्ट्स टु सेयर सम फन थिङ द्याट ह्यापन विथ यु रिलेटेड टु डिजाइन सिस्टम तपाईँले यसमा काम गर्दाखेरि थाहा नभएको कुरा केही छ भने पनि होइन अनि सेयर गर्दा हुन्छ अथवा तपाईँले केही नयाँ कुरा सिक्नुभयो कि अथवा त्यो आफूले नै होइन एक्सपेरिमेन्ट गर्दा केही थाहा पाएको केही कुरा छ भने प्लिज सेयर गर्दा पनि हुन्छ सो द्याट अरूलाई पनि आइडिया होस् न केही न केही के कोही हुनुहुन्छ भने चाहिँ भन्नु होला मेरो चाहिँ एउटा रमाइलो एक्सपिरियन्स छ कि डिजाइन सिस्टम बनाउने भन्ने कुरामा अनि सो मैले डिजाइन सिस्टम बनाउने भनेर एकदम स्क्रैचदेखि बनाएको चाहिँ थिएन तर मैले जस काम गरेको अफिसमा चाहिँ खतरा प्रोजेक्ट ठुलो प्रोजेक्ट थियो अनि म चाहिँ पुरै युएक्स रिसर्चहरू गर्छु भन्ने एक्सपेक्टेसनमा गएको थिएँ एन्ड द फर्स्ट थिङ द्याट आई ह्याड टु डु इज टु बिल्ड अ डिजाइन सिस्टम विदाउट नोइङ द वाट काइन्ड अफ प्रोजेक्ट इट इज द्याट अनि कतिको स्कोप छ अनि त्यो प्रोजेक्टको त्यो स्कोपै नबुझिकन मलाई डिजाइन सिस्टम बनाउनु परेको थियो अनि मलाई त्यो डेभलपर को हो पनि थाहा थिएन डेभलपर को हो प्रोजेक्ट म्यानेजर को हो त्यो होल त्यो कोर मेम्बर नै को हो थाहा छैन होइन अनि अब मलाई चाहिँ के हुन्छ भन्दा जस्तै मैले अघि पनि त्यहाँ च्याटमा लेखेको छु क्या डिजाइन सिस्टम बनाउँदाखेरि चाहिँ जहिले नै डेभलपमेन्ट टिमहरू को हुनुहुन्छ कुरा गर्नुभयो भने यु विल नो कि फ्रन्ट एन्ड टिमले चाहिँ कुन फ्रेमवर्क युज गरिरहेको छ सो द्याट यु क्यान टेक द सेम रिफरेन्स अन यर डिजाइन अथवा फिग्मामा त्यसको युआई किट अथवा कुनै टुलको युआई किट पाउनुहुन्छ भने यु क्यान युज द्याट होइन अनि त्यही गर्छु भनेर भनेको अनि त्यसपछि डेभलपमेन्ट टिम्स पनि भयो अनि एन्सर आई गट इज द्याट हामी बुटस्ट्र्याप युज गर्छौँ भन्नुभयो अनि बुटस्ट्र्याप युज गर्नुहुन्छ भने अनि त्योभन्दा अगाडि चाहिँ खास मलाई रिक्वायरमेन्ट किन थियो भन्दाखेरि डिजाइन सिस्टम हामी कस्टम बनाउँछौँ भन्ने कुरा भएको थियो कि कस्टम बनाउने एन्ड देन फ्रन्ट एन्डबाट चाहिँ बुटस्ट्र्याप युज भइरहेको थियो सो म चाहिँ कस्टम चाहिँ कसरी बनाउने भएको थिएँ होइन अनि मैले त्यही भएर के गरेको थिएँ भन्दा मैले सजेसन दिएको थिएँ एन्ड डिजाइन बनाऊँ एन्ड डिजाइनको चाहिँ लाइब्रेरी पनि पाउँछ भनेर कुरा गरेँ बट लास्टमा बुटस्ट्र्यापमै बनाउने कुरा भयो अनि ठिकै छ बुटस्ट्र्याप ट्विक गर्नुहुन्छ भने चाहिँ म कस्टम नै बनाउँछु भनेर सुरु गरेँ अनि त्यसरी नै मेरो डिजाइन सिस्टमको रमाइलो कहानी अनि बाँकीको 1.5 महिनामा मैले चाहिने जति कम्पोनेन्ट बनाएर राखेको थिएँ कि यस्तो कहानी हुन्छ कसैलाई केही सेयर गर्नु छ भने भन्नु है प्रोजेस ब्रोले ह्यान्ड रेज गर्नु होला प्लिज डोन्ट से कि यो ताली बजाउन लाग्यो भनेर ओके ल एकैछिन ल म चाहिँ पानी लिएर आउँछु ल हुन्छ ओके ओके नाइस अब हामी धेरै चाहिँ छैनौँ होइन अब लाइक केही समय नै हो अनि बाँकी भनेको डिजाइन सिस्टमकै बारेमा नेक्स्ट अब टपिकहरू हाउ र अटोमिक स्ट्रक्चरको बारेमा चाहिँ अलिकति हेर्छौँ अनि त्यसपछि अर्को कुरा है लाइक आइएम जस्ट आस्किङ फर सजेसन फ्रम अल अफ यु जस्तै कन्टेन्ट्सहरू डिजाइन रिलेटेड कन्टेन्ट चाहिँ एकदम छैन नि त सो आइएम ट्राइङ टु ब्रिङ सम अफ लाइक दोज काइन्ड अफ कन्टेन्ट जुनले चाहिँ सबैजनालाई हेल्प होस्
फ्रम अ डिफ्रेन्ट लेभल अफ पिपल हामी जति पनि छौँ जुनियर सिनियर अथवा सिक्न खोज्नेहरू छौँ अथवा सबैलाई मिल्ने खालको कन्टेन्टहरू चाहिँ म ट्राई गर्दैछु कि एन्ड इफ यु क्यान सजेस्ट मी दोज टपिक्स होइन त्यो टपिकहरूलाई चाहिँ कभर गरेर कि यसरी सेसन्सहरू राख्न सकिन्छ कि त्यस्तो केही छ भने चाहिँ आई एम लाइक हुन्छ नि म त फुल्ली इन्टु दिस होइन अनि म आफैले पनि रिसर्च गरेर बनाउन पनि सक्छु अथवा कोही प्रोफेसनलहरूसँग रिच आउट गरेर उहाँहरूको थट पनि दिनलाई ट्राई गर्छु है सो इफ कसैसँग त्यस्तो टपिकहरू अथवा केही सजेसन्सहरू के विषयमा भिडियोजहरू बनाउँदा हुन्छ सेसन्सहरू गर्दा हुन्छ स्पेसिफिक सेसन्सहरूको बारेमा केही भन्नु छ भने चाहिँ प्लिज मलाई कमेन्टमा राखिदिनु अथवा आफ्टर दिस सेसन म तपाईँहरूलाई एउटा ओके डिप डाइभ इन्टु अब यो चाहिँ कस्तो डिप हुन्छ भन्ने कुरा मात्रै हो है तर लेट्स ट्राई है मलाई चाहिँ एक्ज्याक्टली ल यो जस्तै आशिष राई भन्नुभयो नि टाइपोग्राफीको बारेमा मेरो नेक्स्ट टपिक नै थियो कि खासमा अस्ति हामीले त्यो हाम्रो डिजाइन कम्युनिटीको बारेमा पनि राखेको थियो को हुनुहुन्छ भनेर सो आई आई विल बी मिटिङ विथ द गाई भोलि उहाँसँग भेट्दैछु मोस्ट प्रोभाब्ली त्यसपछिको नेक्स्ट सन्डे चाहिँ उहाँसँग हुन्छ होला टाइपोग्राफी रिलेटेड चाहिँ हुन्छ होला अलिकति मोर डिटेल्ड वेमा चाहिँ टाइपोग्राफीको बारेमा कुरा गर्छौँ ओके डेभलपर ह्यान्ड अफ यो एकदम प्रब्लम हुने कुरा हो आई नो म पनि एकदम पेलिएको कुरा हो बुझेको कुरा दुःख छ यसमा भनेर होइन ओके पर्सोना क्रिएसन यस पर्सोनाको कुरा पनि गर्नै पर्ने छ होइन सो वाइ भन्ने कुरा ओके युएक्स डकुमेन्टेसन त एकदम चाहिने कुरा नै हो अब यसलाई कसरी राख्ने भनेर अलिकति मोर ठुलो हुन्छ होला होइन तर लाइक म ब्रेकडाउन गर्न ट्राई गर्छु एउटा सिरिज जस्तै बनाउनु ट्राई गर्छु त्यसको ओके युआइयुएक्स अडिट हो यो चाहिँ एउटा दामी हुनसक्छ है युआइयुएक्स अडिट दामी ओके नाइस नाइस ओके नाइस मैले फेरि टिप्न बिर्सिन सक्छु म स्क्रिनसट लिइहाल्छु यति फेरि पछि आफैले टिप्न बिर्सिन ला के भन्नुभएको थियो अरे भन्ने हुन्छ त्यही पनि स्टिल म पछि पनि पठाउँछु के एउटा फिडब्याक फर्म पठाउँछु त्यो फर्ममा चाहिँ सिम्पली तपाईँलाई यदि नेक्स्ट टपिक केही छ भने त्यसमा पनि सजेस्ट गर्न सक्नुहुन्छ यस केस स्टडी युएक्स डिजाइन फर एआर दामी यो एआरको त म आफै एक्सप्लोर गर्नुपर्ने छ क्या त्यो चाहिँ एआरको म सुरु नि पनि गरेको छैन त्यतातिर एआर ओके नाइस अनि कोप अप विथ स्टेक होल्डर्स रिगार्डिङ फिडब्याक एन्ड इस्युज ओके टपिक्स त टन्नै आइहाल्यो ए त्यही त होइन यो यस्तो छ क्या यति धेरै कन्फ्युजनहरू छ नि हामी सबैजनामा छ क्या नट जस्ट अस के धेरैजना हुनुहुन्छ क्या यस्तो विषयमा चाहिँ ओके युआइयुएक्स इन गेम डेभलपमेन्ट या यो पनि मेरो हिजो एकजनासँग भेट भएको थियो होइन उहाँ पनि गेम डेभलपमेन्टमा त्यो हुन्छ नि गेमको लागि युआईहरू बनाउनु भएको रहेछ कि क्यारेक्टरहरू बनाउने एनिमेसन्सहरू गर्ने हुँदो रहेछ सो मोस्ट प्रोबाब्ली इफ हि इज विलिङ टु डु इट आई वुड डेफिनेटली रिच आउट टु हिम एज वेल है अनि त्यसो भए ल अब टपिकहरू सजेस्ट गर्दै पनि गर्नु यता स्याम ब्रोले सुरु कन्टिन्यू पनि गर्दै गर्नु होइन अब हाम्रो के कति जति छ होला स्याम ब्रो अब हामी फिग्मामा जम्प गर्छौँ कि गर्दैनौँ के छ हुन्छ लेट्स है जम्प इन्टु फिग्मा हजुर एक्चुअली हाम्रो थ्योरिटिकल कुरा नै धेरै लामो भएछ है मैले चाहिँ त्यही टाइम कन्सिडर गरिरहेको थिएँ कि हाम्रो अलिकति थोरै चाहिँ लेन्दी मैले चाहिँ 2 आवर्सको टाइम राखेको थिएँ हामीले स्टार्ट चाहिँ लगभग 10 मिनट ढिला भएको थियो इफ एनीबडी लाइक तपाईँहरू 10 मिनटलाई अथवा हामीलाई अलिकति एक्स्ट्रा टाइम दिनलाई रेडी हुनुहुन्छ भने चाहिँ यहाँ हामी 10 मिनट जति एक्स्ट्रा लिएर वी क्यान डु समथिङ है फिग्मामा चाहिँ है ओके थ्याङ्क यू ओके दामी यो इन्थुजियाजम देख्यो भने मजा आउँछ नि है थ्याङ्क यू सो मच सबैजनालाई स्याम्रो ल यसलाई स्क्रिन सेयर गर्दै गर्नु न है तपाईँ म चाहिँ पानी लिएर सो आउँछु अब मैले हुन्छ ल म गर्ने भन्दा नि एक्चुअली आई वान्ट सम पार्टिसिपेन्ट्स टु डु द्याट अनि उहाँले नै अझै गर्नुभयो भने चाहिँ अझै बेटर यसो गरौँ त त्यसो भए म लिङ्क सेयर गर्छु जुन त्यो मेरो फिग्मा क्लासरुमको छ नि होइन मैले हुन्छ राखेको त्यो एकजनाले गर्नु ओके म त्यो एउटा पेजमा चाहिँ लेट्स योमा राखौँ है थर्ड पेजमा राखौँ है त मैले थर्ड पेजमा डिजाइन सिस्टम भनेर राखेँ अनि यो सरी यसलाई सेयर गरौँ अनि यहाँ मैले एनिवन क्यान एडिट नै राखिदिन्छु है अहिले ओके एनिवन क्यान एडिट यो अब आई डोन्ट नो कतिजनाको चाहिँ फिग्मा क्लासरुमको अकाउन्ट छ भने चाहिँ मिल्छ होला यसमा है मैले सेयर चाहिँ गरेको छु मैले च्याटमा सेयर गरेको छु है फिग्मा लिङ्क तपाईँले स्क्रिन सेयर गर्दा पनि हुन्छ है हाम्रो ल एनीवन
ल गर्नुहुन्न भने मनै गरिहाल्छु। So, यसै कस्तो छ भने it's hard to do something यति short time मा होइन related to design system. As I already mentioned, it's a very uh, time consuming task. At the same time, we need lots of documentations, why and how, and every definitions of what we do. Actually, भन्दा चाहिँ this is going to be stay there for a longer period of time. As in, again, it's a evolving thing, right? But having said that, once done भनेर चाहिँ हुँदैन है, फेरि डिजाइन सिस्टम बनाएर एकचोटि बनाएर सक्यो अब भयो यही नै हामी फरएभर युज गर्छौँ भन्ने चाहिँ केस हुन्न. But at the same time, what you can do is you can start building the basics first. Basics जुन अघि नै मैले भने नि, those are the basic things that we will be needing on the very uh, first launch अथवा फर्स्ट स्टार्ट के अरे बेबी स्टेप्स चाहिँ त्यहाँबाट नै सुरु गर्नु पऱ्यो, डिफाइनिङ दि फाउन्डेसन अफ भिजुअल डिजाइन होइन. सो ओके, ल कसैले सेयर गर्नु न एकचोटि, म त बनाइहाल्छु होइन, खास तपाईँहरूलाई पनि अलिकति प्र्याक्टिस होस् भनेर हो. ल गर्नुहुन्न भने मैले चाहिँ सेयर गरेँ होइन. So our first message, first things first, what are the things that we talked about? First define के गर्ने भनेर कुरा गरेको थियौँ हामीले. Colors, right? त्यसपछि right स्टार्ट गरौँ न है यसमा. तपाईँहरूसँग एडिट एक्सेस छैन हो? लु त त्यसमा एड गरौँ त, अघि नै भनेको थिएँ. एक्सेस छैन जस्तो छ. Share can edit maybe मेरो प्राइभेट अकाउन्टमा गएर set to allow editing anybody with the link. एडिट छ ल, फर्स्टमा अझै माथि जाउँ. डिजाइन, कलर, टाइपोग्राफी, इलिस्ट्रेसन भयो होला, आइकन्स भयो, आइकन्सहरू होला होइन. के थियो अर्को, फोटोग्राफीको कुरा होला, अनि भिडियोज होला होइन. अरू के थियो एड गर्नु ग्रिड पर्यो है. ग्रिड यहाँ भर्खर यता मेसेजमा आएको छ है, सायद कमेन्ट गर्न ए, मिलेन होला. ग्रिड स्पेसिङ ल एड गर्नुहोस् त, कसले लेखिरहनु भएको छ, रेमिसले लेखिरहनु भएको रहेछ. ओके, सो अगेन अब अहिले नै सबै चिज हामीले क्रिएट गर्न सक्दैनौँ अभियसली है, बिकज इट निड्स टाइम, लट्स अफ टाइम, कन्सिडरेसन्स एन्ड मल्टिपल अप्रोचेस टु क्रिएट अल दिस फाउन्डेसनल थिङ्स. बट दिस इज जस्ट द बेसिक थिङ्स हामीले चाहिन्छ र सानो सानो एक्जाम्पल, सिम्पल एक्जाम्पल मात्रै गर्न ट्राई गर्छौँ है, विच मे नट बी अप्लिकेबल इन रियल वर्ल्ड सिनारियो. एज इन कस्तो भन्दा तपाईँले यो सबै चिज एकैछिनमा क्रिएट गर्न सकिने अथवा एकैछिनमा मेन्टेन गर्न सकिने चिजहरू होइन अभियसली होइन. सो मेबी हामी सानो सानो एक्जाम्पल्सहरू चाहिँ हेर्न ट्राई गर्छौँ. फर्स्टमा चाहिँ मैले ल एनी स्याम्पल ब्रान्ड, जस्ट यो चाहिँ विथआउट मैले केही कन्सिडर नगरी बनाइरहेको चिज हो है. फेरि दिस इज नट हाउ वी क्रिएट समथिङ है. अब यो एकदमै जेनेरिक टु ऱ्यान्डम हो. सो एनिवे, ल यसलाई चाहिँ मैले एज अ ब्रान्ड कन्सिडर गरिरहेको छु भने दिस इज स्याम्पल एज अ ब्रान्ड अर दि भिजुअल आइडेन्टिटी अफ आवर प्रोडक्ट, एज अ लोगो अथवा आइडेन्टिटी. एक्चुअली
branding भन्ने चिज चाहिँ फेरि it's actually falls into the brand designer, right? Maybe क्रिएटिभ UX प्रोजेक्टमा designer can obviously help, but at the same time, once you have that guidelines and everything from the brand designer, brand guidelines, logo uses, colors uses, सबै चिज भइसकेपछि चाहिँ अगेन इभन तपाईँलाई कलरको डेफिनेसन्सहरू पनि यो ब्रान्ड गाइडलाइनबाट पनि आइसकेको हुन्छ है, सम लेभल अफ कलर युजेसहरू आइसकेको हुन्छ. लेट्स से मेबी दिस इज द प्राइमरी कलर, बट अब प्राइमरी कलर भन्ने बित्तिकै यो एकदमै ऱ्यान्डमली सेलेक्ट गरेको चिज हो है. अब जति पनि एक्सेसिबिलिटीको कुरा होला, कन्टेक्स्टको कुरा, के अरे डिजाइन कन्टेक्स्टको कुरा, युज केसेसहरू चाहिँ अगेन हामीले त्यो सबै चिजहरू अहिले केही पनि हेरेको छैन. सो लेट्स से दिस इज द प्राइमरी कलर होइन. अब अरू नै तपाईँले कुनै सपोर्ट कलरहरू बनाउनुहुन्छ, त्यसको सेड्सहरू बनाउनुहुन्छ. राइट, एउटा इक्जाम्पल देखाइदिन्छु ल तपाईँहरूलाई. ओके, it's a bit confidential, but I think त्यतिसम्म मैले देखाउनु पाउँछु जस्तो मलाई लाग्छ. स्क्रिनसट कसैले पनि नगर्नु है. अनि पो यो युट्युबतिर नहालिदिनु यार, देखाइदिन लागिहालेँ मैले पुग्न. ल, अलराइट. ब्लर गर्न मिल्छ नि सेक्सनमा, तर एडिट गर्नुपर्छ. ओके, स्टाइल गाइड, here is the style guide, right? Now you can create something like this है. एक्चुअली मैले यो तपाईँहरूलाई किन देखाउन खोजेको भन्दा चाहिँ लेट्स से दिस इज सम ब्रान्ड इज देयर होइन. अनि यो ब्रान्डको चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि दिस इज हाउ वी हेभ क्रिएटेड. अनि तपाईँले चाहिँ यसरी अब यो क्रिएट गर्नु पऱ्यो कि कलरहरू देखिरहनु भएको छ नि. Now we have created every stylings for that. In a similar manner you can create. अनि यसमा मैले के देखाउन खोजिरहेको थिएँ, यु क्यान सी द नेम स्टाइल, नेमिङ्स एज वेल है. सो नेमिङ पनि तपाईँले अब जति त्यसलाई चाहिँ डिजाइन टोकन भन्छ. सो डिजाइन टोकन भनेको चाहिँ इट्स द स्मलर पार्ट अफ द्याट डिजाइन डिसिजन द्याट यु टेक अन डेली बेसिस, राइट? तपाईँले कलरलाई मेबी यसलाई चाहिँ ल ब्लू ड्यास प्राइमरी ड्यास. अब यसको नेमिङको पनि छुट्टै छ है. डिजाइन टोकन अथवा यो डिजाइन टोकन्सहरूलाई चाहिँ कसरी नेमिङ गर्ने, कुन हिसाबले चाहिँ कन्भेन्सनल बनाउने, र हाउ क्यान यु मेक इट फिजिबल, लाइक ठुलो के अरे टेक्स्ट स्टाइल, कलर स्टाइल्सहरू, स्पेसिङहरूलाई तपाईँले नेमिङ गर्ने भने चाहिँ दिस अप टु यु, यु गाइज क्यान डिसाइड कसरी तपाईँलाई नेमिङ गर्दा सजिलो हुन्छ. बट किप इन माइन्ड, नेमिङ चाहिँ जहिले पनि इट सुड बी रिप्रेजेन्टिङ वाट यु आर प्रोभाइडिङ टु द्याट. सो डिजाइन टोकन मैले सर बेसिकमा भन्दै. सो डिजाइन टोकन भन्ने बित्तिकै चाहिँ इट्स दि भ्यालु, सरी इट्स दि नेम द्याट प्रोभाइड यु टु सर्टेन भ्यालुज, राइट? यसको केही भ्यालु छ, राइट? यो कलरको भ्यालु छ नि होइन, एक्स कलरको यति एक्स कलर यहाँ छ नि 03A9F समथिङ. सो मेबी यसलाई चाहिँ मैले ब्लू प्राइमरी 800 भन्यो भने चाहिँ दिस इज यो चाहिँ के थियो, एउटा स्ट्याटिक भ्यालु थियो नि, राइट? अब एभ्री टाइम मैले डेभलपरलाई अथवा मैले एभ्री टाइम डिजाइनमा कहीँ दिँदा चाहिँ मैले यो स्ट्याटिक भ्यालु युज गरेँ भने त इज इट गोइङ टु बी रियुजेबल अथवा इफिसियन्टली मैले यसलाई रेप्लिकेट गर्न सक्छु त? सक्दिनँ है. सो मेबी फर द्याट आई क्यान सिम्पली युज ब्लू प्राइमरी 400 भन्यो भने अब सिम्पली दिस कलर क्यान सपोर्ट दिस है. अब अगेन नेमिङ चाहिँ यु गाइज निड टु डिसाइड, तपाईँको टिमले अथवा तपाईँले चाहिँ कसरी कन्भेन्सनल नेमिङ तपाईँले गर्न ट्राई गरिरहनु भएको छ, यु गाइज क्यान डिसाइड. अब तपाईँलाई त्यसरी गर्न मन लाग्दैन, अब अरू तपाईँ सिम्पली कलर के अरे अरूको नेमिङ स्टाइल हेर्नुहुन्छ भने पनि देयर आर लट्स अफ नेमिङ सिस्टम्स, सबै यो डिजाइन सिस्टमहरूमा पनि छ. तपाईँ यसमा गएर ल यसको कलर हेर्नुभयो भने सी दे हेभ डिफाइन्ड लाइक दिस, रेड 1, रेड 2, रेड 6. यसरी ओरेन्जको सेडहरूलाई उनीहरूले 1, 2 नदेखि 10सम्म बनाएपछि इट सुड मेक सेन्स टु यर टिम एन्ड इट सुड मेक सेन्स टु यु डिजाइनर एन्ड डेभलपर्स एज वेल होइन. त्यसरी चाहिँ तपाईँले यो सेड्सहरू डिफाइन गर्न सक्नुहुन्छ. वन्स यु डिफाइन सेड्स, एउटा के प्लगइन थियो यार, कलर स्किल जेनेरेटर. ल मेरो यो प्राइमरी कलर हो, मैले जेनेरेट एउटा यसको सेडहरू जेनेरेट गरिदिन खोजिरहेको छु. ठिक छ, दिस इज जस्ट एन एक्जाम्पल है. फेरि एक्ज्याक्टली यही गर्नुपर्छ भन्ने छैन. इट्स अप टु यु गाइज कि वाट काइन्ड अफ कलर स्पेक्ट्रम्स द्याट यु मे निड अन यर प्रोडक्ट्स
इलिस्ट्रेसन्स फोटोग्राफी तपाईँलाई कसरी चाहिन्छ त्यसरी नै तपाईँले प्रोडक्टको डिफाइन गर्नु पऱ्यो फर इक्जाम्पल ल वाइजको हेर्नुभयो भने वाइजले यसरी डिफाइन गरेको छैन दे हेभ डिफाइन्ड इन डिफ्रेन्ट टर्म्स जस्ट द वे दे वान्ट होइन अब उनीहरूले सेकेन्डरी कलरलाई यसरी डिफाइन गरेको छ सी एक्जाम्पल छ के भनेपछि चाहिँ जस्ट डिफाइन यर कलर्स राइट अब मैले सेडहरू दिएछु भने इच एन्ड एभ्री सेडलाई चाहिँ अब मैले यसरी यही नेमिङ यही नेमिङ सेन्स अनुसारको चाहिँ मैले नेमिङ दिनु पऱ्यो क्या ल मैले यसलाई चाहिँ नेमिङ दिनु छ भने मैले जस्ट एउटा कलरलाई मात्रै सेभ गरेर देखाउँछु ल यो सेभ भयो ठिक छ ले चाहिँ मैले कलर डिफाइन गरेँ है जस्ट एउटा मात्रै कलर लिएको छु ल अहिले चाहिँ अब फर्स्ट वी डिफाइन द ब्रान्ड अगेन डिफाइनिङ द ब्रान्ड इज नट अ इजी टास्क जस्ट लाइक दिस है यत्तिकै आएर झ्यापझुप बनाउन सकिँदैन अब्भियसली इट मिन्स लट्स अफ visual iterations different experiments and lots of things if you want to know more about brandings and how the हुन्छ नि प्रोडक्ट साइकोलोजी अथवा प्रोडक्टको ब्रान्ड प्लेसमेन्टको बारेमा हेर्न मन लाग्छ भने चाहिँ यु क्यान रिड डिफ्रेन्ट केस स्टडिज फ्रम द टप डिजाइन एजेन्सिज लाइक रामोसन क्ले होइन अनि लट्स टन्नै छ मलाई चाहिँ जस्तो दुइटा मात्रै आयो अहिले नाममा है अरू डिजाइन एजेन्सिजहरू केस स्टडी हेर्दै गर्दा हुन्छ सुन वी विल बी पब्लिसिङ एज वेल वर्क पोइन्टबाट पनि हामी पब्लिस गर्दैछौँ यु क्यान भिजिट देयर टु अनि लेट्स से आई डिफाइन कलर्स टाइपोग्राफी ल लेट्स से आई डिफाइन दिस टाइप इन्टर हामी सबैजनाले युजै गरेर होला अब यो टाइप टू पनि तपाईँले स्केल बनाउनु पऱ्यो है नट लाइक तपाईँले यत्तिकै आई डिसाइडेड टु युज इन्टर अथवा वी डिसाइडेड टु युज इन्टर भनेर छोडिदिएर भएन किन छोडिदिएर भएन भन्दा डेभलपर निड्स टु नो कि कसरी इम्प्लिमेन्ट गर्ने उसले त तपाईँको होल टाइपको हाइरार्की बुझ्नु पऱ्यो अथवा हाइरार्की थाहा हुनु पऱ्यो नि जुन अघि नै मैले एकचोटि देखाएको थिएँ नि अर्को फाइलमा त्यसमा सबै चिज डिफाइन्ड थियो राइट टाइपको हाइरार्की थियो सो अब इफ यु वान्ट तपाईँलाई त्यसरी आउनु मन लाग्छ टाइपको हाइरार्की कसरी क्रिएट गर्ने भन्नुहुन्छ भने चाहिँ यु क्यान युज दिस टुल एज वेल है यो टाइप स्केल डट कम भन्ने छ सो बेसिकली हाम्रो बेस साइज 16 नै हुन्छ जहिले पनि मैले चाहिँ माइनर माइनर थर्डमा लिएँ भने चाहिँ यु क्यान सी द हाइरार्की द्याट यु क्यान सी अब तपाईँलाई एनी फन्ट गुगल फन्ट चाहिँ यसले सपोर्ट गर्छ भाइ होइन मैले के युज गरेको थिएँ इन्टर युज गरेको थिएँ है इन्टर फर एनिवे लाइफ ल सर्च रहन्छ ब्याड युएक्स है यसरी खोज्नु पऱ्यो यस्तो गाह्रो भयो नि आई एबिसिडी कति हुन्छ यार आई भन्ने आइजेकेएल ल यहाँ छ see you can see the type skills that we use so mostly चाहिँ हामीले H1 to H6 युज गर्छौँ हेडिङ्सहरू होइन अनि फर द बडी तपाईँले त्यही अनुसारको चाहिँ यहाँ एडजस्टमेन्ट आफ्नो निड अनुसारको एडजस्टमेन्ट गरेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ है अगेन तपाईँको कन्सिडरिङ टाइपोग्राफी अथवा टाइप फेसेस भन्ने बित्तिकै चाहिँ इच टाइप फेस हेज डिफ्रेन्ट प्रपर्टिज त्यस्तो केसमा चाहिँ तपाईँले लिडिङ ट्र्याकिङ अनि वर्ड स्पेसिङ्सहरू के अरे लाइन आइटहरू चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ एकोर्डिङ टु द प्रपर्टी अफ द फन्ट अथवा टाइप फेस होइन फर द्याट डु अ थोरो रिसर्च अन टाइप फेस है तपाईँले जहिले पनि टाइप फेस कन्सिडर गर्ने बेलामा चाहिँ एकदमै थोरो रिसर्च गर्नुहोस् ट्राई टु फिगर आउट इच एन्ड एभ्रिथिङ अबाउट द्याट टाइप फेसेस युज केसेस कहाँ युज भएको छ कसले युज गरेको छ कस्तो कस्तो कन्डिसनमा युज छ कतिको युज एप्लिकेसन्सले सपोर्ट गरेको छ त्यो सबै चिज फिगर गर्नुहोस् फर इक्जाम्पल अब तपाईँले इन्टर युज गर्दै हुनुहुन्छ भने आँखा चिम्लेर युज गर्दा हुन्छ किन भन्दा यो होल फिग्माको इन्टरफेस नै यही इन्टरमा बनाएको छ होइन सो इट्स टेस्टेड बट इट्स ओभर युज अगेन जस्ट फर इक्जाम्पल अब वन्स यु हेभ द्याट टाइपको तपाईँले जसरी यसरी स्केलहरू बनाउनुहुन्छ नि सबै स्केल बनाएर तपाईँले यहाँ सेभ गर्नुहुन्छ नट जस्ट इन फिग्मा है अब तपाईँले फिग्मामा मात्रै सेभ गर्नुहुन्छ यु विल डिफाइन द्याट एभ्रिथिङ विथ डकुमेन्टेसन अन यर डिजाइन सिस्टम फाइल अथवा लाइब्रेरी फर इक्जाम्पल ल यो वाइजको हेर्नुभयो भने कलर फोटोग्राफी भिडियोग्राफी कहाँ छ टाइपोग्राफी तलपट्टि थियो अझै त्यो तल छ नि त दे हेभ डिफाइन्ड हियर होइन वाइ हाउ अनि कसरी युज गर्ने भनेर एभ्रिथिङ सो यु क्यान क्रिएट समथिङ सिमिलर टु दिस है किन भन्दा चाहिँ एक्ज्याक्टली यही बनाउनु पर्छ भन्ने छैन है फेरि अगेन यु क्यान टेक मेनी एक्जाम्पल्स यु वान बट it's your product, it's the uniqueness that your product has, so it needs to be implemented in that manner होइन युनिकली नै तपाईँले डिफाइन गर्न सक्नुहुन्छ सो
यु क्यान डिफाइन दिस वे उनीहरूले यहाँ रुल्सहरू राखेको छ यी अब जस्तो इन्टरको टाइटल सबसेक्सन छ भने कति चाहियो सेमी बोल्ड 22 पिक्सल लाइन हाइट 28 को लेटर स्पेसिङ -1.5 प्याराग्राफ स्पेसिङ 8 पिक्सल टाइटल सेक्सन होइन सेमी बोल्ड अब यसको कति थियो 30 पिक्सल लाइन हाइट 34 थियो होइन लेट्स गो टु देयर वेबसाइट के भनेको थियो यिनीहरूले 30-34 टाइटल सेक्सन चाहिँ टाइटल ल सेक्सन टाइटल स्पेस कति थियो 30 थियो होइन ल यसको मैले हेरेँ भने आई थिङ्क साइज इट्स अ 53 डिफ्रेन्ट वान है न यसको साइज डिफ्रेन्ट छ जस्तो लाग्यो टाइटल ग्रुप बडी डिफल्ट होइन ल बडी डिफल्ट कहाँ छ यहाँ इज इट बडी डिफल्ट होइन यो पनि होइन होइन यो यो हो हो कि कि जस्तो लाग्छ हो 16 पिक्सल 24 छ होइन नर्मल वेट 400 भनेपछि आई थिङ्क द्याट्स डिफाइन्ड समवेयर राइट त्यो उसको वर्ड फन्टको कुनै कुनै चाहिँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ हुँदैन वर्ड फन्टले दिने ए रिजल्ट होला चाहिँ मेबी है हो ओके सो भन्न खोजेको जस्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दे हेभ डिफाइन्ड समथिङ द्याट्स रेप्लिकेटेड ओभर देयर वेबसाइट एन्ड अल्सो इन दि मोबाइल एप्लिकेसन्स एज वेल है नट जस्ट इन वेबसाइट द्याट्स वाइ वी निड डिजाइन सिस्टम सो डिजाइन सिस्टमको मेन अघि नै भन्न खोजेको चाहिँ इट गिभ्स यु द कन्सिस्टेन्सी इन इच एन्ड एभ्री इन्टरफेसेस के नट जस्ट इन वेब नट जस्ट इन फोन अब वेयर एभर यु वान तपाईँ ओएसमा के अरे वाच ओएस बनाउँदै वाचमा युआई बनाउँदै हुनुहुन्छ भने पनि यु विल हेभ द्याट कन्सिस्टेन्सी ओभर कलर टाइपोग्राफी एन्ड एभ्रिथिङ होइन ल तपाईँले टाइप पनि डिफाइन गर्नुभयो मैले जस्ट एउटा मात्रै क्रिएट गरेँ ल अहिले एक्जाम्पलको लागि ल बटन भनेर मैले बडी साइज बडीको बनाएँ ल यो चाहिँ अगेन इट्स भेरी ऱ्यान्डम है यसमा थट केही पनि छैन है यो चाहिँ फेरि यति सजिलै चाहिँ बन्दैन है फेरि यो सबै चिज अब मैले यहाँ बटन भनेर राखेको छु मेबी नेमिङ सुड बी डिफ्रेन्ट मैले जस्ट यो सबै चिजले चाहिँ कसरी एउटा एउटा कम्पोनेन्ट अथवा युआईको एलिमेन्ट बनाउन सकिन्छ भनेर मात्रै देखाउँछु होइन अब इलिस्ट्रेसन्सको लागि यु क्यान डिफाइन यर आउन काइन्ड अफ सेट अफ रुल्स फर द्याट अब यसको सिम्पली तपाईँले एक्जाम्पल जस्ट अगेन टकिङ अबाउट द एक्जाम्पल्स है अब यसको इलिस्ट्रेसन्सको मेबी यु क्यान टक अबाउट तपाईँले यसको आएर हेर्नु पनि सक्नुहुन्छ होइन आई थिङ्क वाइजको त एभ्रिथिङ इज पब्लिक छैन डिफाइन्ड के अरे छैन वाइजको छैन सिम्पली तपाईँ अब अरूलाई सिनको हेर्नुभयो भने दिज आर द रुल द्याट दे हेभ डिफाइन्ड होइन बोल्ड अप्टिमिस्टिक बी प्र्याक्टिकल बट विथ विङ टाइप्स अफ इलिस्ट्रेसन्स दे हेभ डिफाइन्ड कि हिरो सेक्सनमा चाहिँ यही टाइपको इलिस्ट्रेसन्स हुनु पऱ्यो होइन स्पोर्टिको स्पर्ट्स यसरी डिफाइन गरेको छ सो अवतारहरू यसरी डिफाइन गर्यो होइन सिम्प्लिफाइड निकल्स भनेर सो मिन्स डिफाइन यर आउन रुल फर इलिस्ट्रेसन्स एज वेल होइन अनि त्यसपछि आइकनको केसमा पनि त्यही तपाईँले आइकनको फर्स्टमा चाहिँ डिफाइन द रुल्स फर आइकन्स अब यसको एक्जाम्पल अगेन एक्जाम्पल हेर्नुभयो भने यस्तो टाइपको आइकन्सहरू चाहिँ उनीहरूले डिफाइन गरेको छ ओभर हियर आई थिङ्क तपाईँहरूले यसको एप्लिकेसन युज गर्नुभएको छ भने पनि यु क्यान फाइन्ड दिस काइन्ड्स अफ आइकन्स होइन अनि साइजिङको केस पनि दिएको छ फुल लाइब्रेरी त हामीलाई दिँदैन अभियसली होइन सो अब यही आइकनहरू तपाईँले सिम्पली वेबसाइटमा कतै युज भएको छ भने पनि जस्तो तपाईँले यहाँको युआईमा देख्न सक्नुहुन्छ दिज आर द आइकन डिफाइन्ड बाई दिस सिस्टम के अब कुनै आइकन डिजाइनर नयाँ आउँछ भने पनि उसलाई यु विल नट ह्याभ द्याट हार्ड टाइम कि हाउ एम आई सपोज टु डिजाइन भन्दा त दिस इज द गाइडलाइन इट्स अलरेडी दियर राइट अब मैले गएर के अरे वाइजको डिजाइन गर्नु पऱ्यो भने पनि वाइजको आइकन बनाउनु पऱ्यो भने पनि इट टेक्स नो टाइम कि इट्स अलरेडी दियर everything is there system is there even library is there so that I can just simply go and read all these instructions and just come up with the icon pretty easy pretty fast तपाईँले कुनै नयाँ त्यो गरेर नै पर्दैन सो त्यसरी चाहिँ हामीले सबै चिज डिफाइन गर्न सक्छौँ होइन सो ल जस्ट मैले एउटा सिम्पली बटन बनाएँ ल जस्ट फर द एक्जाम सेक अफ एक्जाम्पल्स अब यसमा पनि सबै चिज इन्क्लुडेड हुन्छ है जस्तो अब बटन मेबी भन्ने बित्तिकै अब कलर अघि नै हामीले डिफाइन गरेको यहाँ लिस्ट अफ कलर्स हुन्छ मेबी जस्ट अहिले मैले ब्लू प्राइमेरी 400 भनेर राखेँ अब यो बटनको तपाईँले प्रपर्टी हेर्नुभयो भने यसको के छ त टेक्स्ट छ राइट टाइपोग्राफी छ मिन्स वी डिफाइन द टाइपोग्राफी फर्स्ट ठिक छ एन्ड देन अगेन अब यो टाइपोग्राफी कलर भन्ने कुरा केले मस्टली चाहिँ केले
त्यसको पनि डिजाइन त्यसको पनि डेफिनेसन्स कहाँबाट आयो त द काइन्ड अफ ब्रान्ड इमेज द्याट वी बिल्ड अब हामीले ब्रान्ड इमेज कसरी बिल्ड गरिरहेछौँ त्यसको बेसिसमा चाहिँ कलर टाइपोग्राफीको डिसिजन्सहरू पनि आइरहेछ भनेपछि अब यु क्यान सी दि बटन हेज टाइप कलर्स राइट सेप एन्ड साइजेस इजन्ट इट अब मेबी हाम्रो डिजाइन सिस्टममा अब बोर्डरमा चाहिँ मैले राउन्डेड राखेँ ल सबै अल राउन्डेड गर्ने हो मेबी 32 गर्ने अथवा फुल राउन्डेड गर्ने भने चाहिँ बटन साइज यस्तो हुनसक्छ अब यहाँ पनि के भयो त अगेन स्पेसिङको के अरे स्पेसिङको कुरा आयो नि होइन सो स्पेसिङको केसमा चाहिँ मेबी वे डिसाइडेड टु गो विथ दि मल्टिप्लिकेसन्स अफ 2 पिक्सल्स अर 4 पिक्सल्सको चाहिँ हामी इभन मल्टिप्लिकेसन्समा जान्छ भने चाहिँ मेबी तपाईँको स्पेसिङ सिस्टम तपाईँले डिफाइन गरेपछि चाहिँ यु क्यान डिसाइड कि हाउ मच अफ द स्पेस द्याट इभन यु निड इन दि प्याडिङ अन दि इभेन्ट भनेर के अरे राख्नुभयो भने पनि ल यसको मैले 16 राखिदिएँ भने सो दिस थिङ्स आर नट ऱ्यान्डम है अब वन्स यु हेभ द्याट डिजाइन सिस्टम अब जति पनि तपाईँले यो डिजाइन डिसिजन्स लिनुभयो नि यसलाई राउन्डेड बनाउने यहाँनिर यही फन्टै राख्ने वाइट कलरै हाल्ने अनि यसलाई राउन्ड बनायो यो 16 ग्याप दिन्छु यति भर्टिकल प्याडिङ 8 दिन्छु भनेपछि चाहिँ वन्स यु हेभ डिजाइन सिस्टम्स दिस डिसिजन्स आर नट ऱ्यान्डम दिस इज सिस्टमेटिक द्याट्स द मेन थिङ वाइ वी निड डिजाइन सिस्टम्स भनेर अगेन you can have this in style guide but style guide cannot include almost everything that design system can include so style guide भन्ने बित्तिकै चाहिँ इट्स जस्ट अ भिजुअल पार्ट है डिजाइन पार्टमा थियो अगेन डिजाइन सिस्टम सुड हेभ दि इम्प्लिमेन्टेसन गाइड एज वेल है दिस इज भेरी भेरी इम्पोर्टेन्ट हामीले एउटा मिसकन्सेप्सन चाहिँ के हुनसक्छ भने डिजाइन सिस्टम भनेको डिजाइन मात्रै गर्ने हो होइन मैले बटन बनाएँ सक्यो होइन यु सुड हेभ द युजेज अथवा इम्प्लिमेन्टेसन गाइडलाइन एज वेल सो द्याट डेभलपरले पनि यसको इच एन्ड एभ्री कम्पोनेन्ट्सको चाहिँ उनीहरूले कम्पोनेन्ट बेस्ड प्याकेजेसहरू बनाएर चाहिँ यसलाई चाहिँ एज अ इन्डिपेन्डेन्ट रियुजेबल सोर्स बनाएर राख्न सक्छ रिसोर्स बनाएर राख्न सक्छ सो द्याट अर्को कुनै डेभलपर आउँछ भने पनि अब उसले मल्टिपल बटन बनाउँदैन यु विल जस्ट कम ओभर हियर पिक द्याट प्याकेज एन्ड इम्प्लिमेन्ट द्याट इन्टरफेसेस बेस्ड अन दि फ्रेमवर्क्स द्याट दे आर युजिङ मेबी रियाक्टमा बनाइरहेको छ भने अब तपाईँले डिजाइन सिस्टममा के गर्नुहुन्छ यो बटनको चाहिँ React component बनाएर राख्नुहुन्छ once you have that React component some other developer will come and pick it you can use it अब 1000 times no worries होइन अब इभन डिजाइनमा पनि तपाईँले अब यसलाई बटन बनाउनुहुन्छ होला यसको भेरिएसन्सहरू बनाउनुहुन्छ होइन यो त एउटा बटन भयो अब मेबी यु निड अनदर बटन राइट स्टोक चाहियो यो उडाइदिएँ मैले अब अगेन अब यहाँ कलर छैन नि यो कलर पनि डिफाइन्ड हुनु पऱ्यो कि अब यहाँ यतिकै हामीले के गर्छौँ समटाइम्स वी पिक इट ऱ्यान्डम नो इट सुड कम फ्रम दि डिजाइन सिस्टम विच हाम्रो कलर सिस्टममा डिफाइन्ड जुन छ त्यो चाहिँ हामीले यहाँ डिफाइन गरेर राखेको कलर हुनु पर्छ सो फर नाउ मैले यतिकै ऱ्यान्डम केही पिक गरिदिएँ ल यो राखेँ एउटा बटन यो भयो होला यो बटन भयो अब बटन के अरे लार्ज बटन चाहिएला स्मल मिडियम चाहिएला त्यसपछि बटन विथ आइकन्स चाहिएला विथआउट आइकन्स चाहिएला त्यसपछि तपाईँको आइकन बटन ओन्ली चाहिएला होइन त्यसपछि के अरे लिङ्क पनि त एउटा बटन पनि हो सो टेक्स्ट बटनमा चाहिँ चाहिएला अथवा टर्सियरी बटन चाहिएला सो डिफाइन एभ्रिथिङ मिन्स अब एक्ज्याक्टली यति नै रिक्वायरमेन्ट हुनुपर्छ भन्ने देयर इज नथिङ एट सच त्यो एक्ज्याक्टली यही हुनुपर्छ यति नै नम्बर अफ बटन हुनुपर्छ भन्ने छैन मिन्स कम्पोनेन्ट्स यही नै हुनुपर्छ भन्ने छैन इट डिफर्स फ्रम प्रोजेक्ट टु प्रोजेक्ट तपाईँलाई कतिवटा कम्पोनेन्ट चाहिन्छ कुन कम्पोनेन्ट चाहिन्छ फर इक्जाम्पल अब तपाईँले कम्प्लिट वाइजकै कपी वाइजको कपी गर्नुभयो भने त तपाईँले मेबी यु डोन्ट निड दिस फ्ल्याग राइट फ्ल्याग तपाईँलाई किन चाहिएको मेबी तपाईँको प्रोडक्टमा फ्ल्याग भन्ने कतै युजै छैन भने तपाईँलाई फ्ल्याग चाहियो मिन्स अब तपाईँ वन्स यु डिफाइन दिस बेसिक फाउन्डेसनल थिङ्स नाउ यु हेभ एभ्रिथिङ टु गो विथ द कम्पोनेन्ट सो लेट्स से कुनै एउटा कम्पोनेन्ट भन्नु त ल मलाई अदर देन बटन्स कार्ड कम्पोनेन्ट कार्ड ओके ल कार्ड हेर त मैले एउटा फ्रेम लिएँ मेबी स्याम्रो यसमा यो जुन कार्ड कम्पोनेन्टको जुन कुरा भन्नुभयो नि मेबी यसमा चाहिँ त्यो हामीले अटोमेटिक स्ट्रक्चरको सानो इक्जाम्पल भए पनि कार्डमा नै युज गरेर एउटा बनाउन सकिन्छ कि है त्यो गऱ्यो भने बेटर हुन्छ होला ओके ल सो भनेपछि चाहिँ वी अन्डरस्टुड एउटा एकचोटि रोकेँ अनि लेट्स थिङ्क अबाउट द टाइम एज वेल है अब जस्तै कतिजनालाई हतार पनि होला होइन अब यो एउटा
कार्ड कम्पोनेन्टको चाहिँ हेरौँ अटोमिक स्ट्रक्चरमा लाइक कसरी चाहिँ हामीले त्यो एटम्सहरू चाहिँ कलेक्ट गरेर बनाइन्छ भनेर अनि मेबी त्यसपछि चाहिँ हाम्रो सेसन चाहिँ अलमोस्ट एन्ड नै हुन्छ होला है ए हुन्छ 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 अहिले ओके भन्नु नि ओके भयो है हस् ओके सो ह्याभिङ सेड द्याट होइन यो सबै चिजको पनि देयर इज अ स्ट्रक्चर गाइडलाइन है जुन मैले अहिले कसरी बनाउने कुन फर्स्टमा अप्रोच गर्ने भनेर अनि त्यसलाई पनि यो जुन जति पनि कुरा गऱ्यौँ नि हामीले फाउन्डेसनल चिजहरू भनेको चाहिँ दिज आर द एटम होइन तपाईँले अझै डिटेलमा पढ्नुहोस् है ब्राड फर्स्टको एटमिक थ्योरी भनेर छ अनि उसले एउटा बुक पनि पब्लिस गरेको छ त्यहाँ चाहिँ तपाईँले बुक पिडिएफ इपिडिएफ छ डाउनलोड गरेर पढ्नुभयो भने लगभग 18-20 पेजकै पिडिएफ छ वेयर ही हेज डिफाइन्ड एभ्रिथिङ अबाउट हाउ यु क्यान बिल्ड अ डिजाइन सिस्टम फ्रम दि स्क्रच अनि वेयर टु स्टार्ट भनेर पनि डिफाइन गरेको छ एभ्रिथिङ होइन सो उसले चाहिँ कसरी डिफाइन गरेको छ आई थिङ्क मैले यहाँ खोलेर राखेको थिएँ है सो फर्स्टमा चाहिँ तपाईँको डिजाइन सिस्टम चाहिँ इट स्टार्ट फ्रम दि एटम्स एटम्स भन्ने बित्तिकै चाहिँ कस्तो हुनुपर्छ कस्तो कस्तो एटम्स भन्नु खोजेको भन्दाखेरि द interface elements that you cannot further break down when it does not become functional जस्तो एटम्स भनेको अब मैले यो बटनलाई नै ब्रेक डाउन गरिदिएँ भने सरी मैले युज गरेको थिएँ अटो लेआउट युज गरेको सो जस्तो मैले यो टेक्स्टलाई मात्रै बाहिर निकालिदिएँ अनि यो बाहिरको यो बोर्डरलाई मात्रै बाहिर निकालिदिएर ब्रेक डाउन गरेँ भने इज इट गोइङ टु मेक एनी फङ्सनल एज अ युआई इलिमेन्ट एनी फङ्सन एज अ युआई इलिमेन्ट बनाउन सक्छ सक्छ सक्दैन होला है अर्को एक्जाम्पल लेट्स से दिस इज अ इनपुट फिल्ड सरी ल यो लेभल छ होइन यो इनपुट फिल्ड हो अब यो लेभल छ होइन अब यो हेर्नुभयो भने फर इक्जाम्पल मैले यसलाई छुट्टै अनि यो लेभललाई छुट्टै निकालिदिएँ भने इज इट गोइङ टु बी फङ्सनल युआईमा इम्प्लिमेन्ट गर्दा मैले त्यसलाई पनि ब्रेकडाउन गरिदिएँ भने फङ्सनल हुन सक्छ हुँदैन हुँदैन भनेपछि दिस थिङ्स आर दि एटम्स राइट एटम्स भन्ने बित्तिकै के भयो जुन चिजलाई चाहिँ तपाईँ फर्दर ब्रेकडाउन गर्न सक्नुहुन्न युआई इलिमेन्ट जुन चाहिँ फर्दर ब्रेकडाउन हुन सक्दैन त्यस्तो चिजहरूलाई चाहिँ हामीले एज अ एटोमिक इलिमेन्ट भनेर क्रिएट गर्न सक्छौँ सो most of the components that we define in design systems are the atomic elements that we define and once we define all those atomic elements and combining all those things we can create molecules है अब हामीले केमिस्ट्रीमा पनि पढायो मोलिक्युल भनेको एटम एटम मिलेर मोलिक्युल बन्छ सो अगेन एटम एटम भन्ने बित्तिकै वान एटम भन्ने होइन है जस्तो पानीको पनि H2O हुन्छ नि होइन मिन्स पानी के अरे हाइड्रोजन दुईवटा छ अक्सिजन एउटा छ मतलब सिमिलर म्यानर मल्टिपल एटम डिफ्रेन्ट एटम्स क्यान पर्फर्म एज अ युनिट अब युनिट कसरी पर्फर्म गर्न सक्छ ल यसलाई मैले ल्याएँ ठिक छ अब यो होल चिज के भयो त इट क्यान पर्फर्म एज अ युनिट राइट सर्च जसरी पर्फर्म गर्न सक्यो नि है मिन्स दिस इज अ बटन which is standalone atomic element this is also atomic element अनि यो दुईटालाई मैले कम्बाइन गरिदियो भने चाहिँ यो चाहिँ सर्च युनिट जसरी पर्फर्म गर्न सक्यो सक्यो कि सकेन सक्यो होइन सो अब यसलाई पनि मैले फर्दर मल्टिपल लेट्स से अब नेभिगेसन बनाएँ भने होम अब कन्ट्याक्ट ल डिजाइन लुक्स प्रिटी ब्याड है जस्ट बुझ्न ट्राई गर्नुहोस् है फिल एउटा केही कस्टम कलर हालिदिन्छु यो त अति नै भयो एनिवे ल लेट्स से दिस इज द नेभिगेसन है नेभिगेसन भन्ने बित्तिकै नाउ यु क्यान सी दिस इज अल्सो स्ट्यान्ड अलोन एटम राइट तपाईँले लोगोलाई पनि त फर्दर ब्रेकडाउन गर्न सक्नुहुन्न राइट एन्ड दिस क्यान बी ट्रिटेड एज हामीसँग मल्टिपल नेभिगेसनको एलिमेन्ट छ भने चाहिँ इट क्यान बी ट्रिटेड एज
मोलिक्युल्स राइट किनभने त्यसलाई त अझै फर्दर ब्रेकडाउन गरेर सिङ्गल सिङ्गल न्याबमा मैले एटोमिकमा पुर्याउन सक्छु दिस इज अल्सो दि मोलिक्युल सो अब यो सबैलाई कम्बाइन गर्ने के भयो यो एज अ अर्ग्यानिजम भन्यो कि एउटा अझै फर्दर इनलार्जरको भन्यो होइन सो अब यसलाई मैले के गरेँ लेट्स से दिस इज द फ्रेम सो दिस इज हाउ यु क्यान डिजाइन अ डिजाइन सिस्टम है यो चाहिँ मैले जस्ट अब सानो सानो एक्जाम्पल देखाएँ अब यसलाई एक्चुअल इम्प्लिमेन्टेसनमा यस्तो फटाफट चाहिँ हुँदैन होइन अभियसली नै हुँदैन इट टेक्स लट्स अफ टाइम एन्ड कन्सिडरेसन हाउ क्यान वी युज इट भनेर होइन अब मैले यसलाई यहाँ राखेँ लेट्स से अनि तपाईँसँग चाहिँ कुनै प्लेस होल्डर कन्टेन्ट छ यहाँ ठिक छ टेक्स्टहरू छ हामीसँग केही यहाँ छैन भने लेट्स से ल मैले यति नै टेक्स्ट कपी गर्ने है ल यो तपाईँले राख्नु भएको छ बट यु क्यान सी तपाईँको कन्टेन्ट पुरा छैन अथवा के अरे तपाईँको प्लेस होल्डर्सहरू युज गरिरहनु भएको छ भने त्यसलाई चाहिँ के भन्छ पेजेस भन्छ है यो ब्राफोसले चाहिँ के भन्छ इफ यु डोन्ट ह्याभ दि अब यसले चाहिँ के गरिरहेछ इट इज गोइङ टु समराइज इट एज अ टेम्प्लेट जसरी नै जान खोजिरहेछ वन्स यु ह्याभ पेजेस ल अब यसमा चाहिँ मैले एउटा कुनै इमेज हालेँ त्यो चाहिँ इट सुड ह्याभ इमेजेस इमेज हाल्नु पर्ने थियो इमेज हालेँ कहाँ भाग्यो अनि स्प्ल्यास ल अब यति हालेपछि चाहिँ यो के भयो त एउटा कम्प्लिट युआई बिल्डअप भयो नि होइन सो दिस इज द फाइनल युआई यहाँ लोगो छ है भाइ एनी लोगो छ भनेर बुझ्नु भन्न खोजेको चाहिँ दिस इज हाउ यु क्यान बिल्ड अ कम्प्लिट डिजाइन सिस्टम फ्रम स्क्याच स्टार्टिङ फ्रम द एटोमिक एलिमेन्ट्स सो अझै यो चाहिँ एकदमै ब्रिफमा भयो होइन तपाईँलाई एकदम डिटेलमा पढ्न मन लाग्छ भने म तपाईँलाई लिङ्क पठाइदिन्छु होइन यो लिङ्कमा जानुहोस् बुक हेर्नुहोस् होइन यसको बुक इबुक छ डाउनलोड गर्नुहोस् आई थिङ्क यु हेभ टु पे सम मनी अनि त्यो गर्न पनि सक्नुहुन्छ बट अब एक्चुअली आई सुड नट हेभ सजेस्टेड दिस नट टु डु इट होइन बट कति टोरेन्ट पिडिएफहरू पनि छ यसको होइन पैसा नतिरी पनि पाउनुहुन्छ बट आई सजेस्ट नट टु डु द्याट है एनिवे सो पढ्नुहोस् यसमा होइन सो यहाँ चाहिँ अझै एकदम वेल एक्सप्लेन छ होइन हाउ यु क्यान अप्रोच टु बिल्ड अ डिजाइन सिस्टम भनेर सो यसलाई चाहिँ अझै टाइम र कन्सिडरेसन दिनु होला सो सो ओभरअल भन्नुपर्दा चाहिँ के भन्दाखेरि चाहिँ बिल्डिङ अ डिजाइन सिस्टम मेन्टेनिङ इट एन्ड रनिङ इट चाहिँ it's a very complex and huge task, you know. But once you do that, your product will have more efficiency in terms of designing, implementing, also for the testings as well. तपाईँको usability testings को लागि होस्, UI building को लागि होस्, and anything. Just once you do that, तपाईँको सकेपछि चाहिँ just drag and drop नै हुँदो रहेछ कि मैले त्यो अघिल्लो कम्पनीमा बनाउँदा पनि आई डेभलप सरी डिजाइन अलमोस्ट 75 around components के once I have that list of components अब त मलाई सिम्पली नयाँ युआई बनाउनु पर्यो भने त आई क्यान सिम्पली जस्ट गो सर्च फर द कम्पोनेन्ट एन्ड जस्ट ड्र्याग इट ओभर देयर एन्ड मेक सम लिटल एडजस्टमेन्ट जस्तो कार्ड चाहिएको छ भने मलाई कार्ड ल्याएँ मैले कार्ड ल्याएर हालेँ जस्ट इमेज रिप्लेस गर्यो टेक्स्ट र बटन्सहरू रिप्लेस टेक्स्टको सरी टेक्स्ट र बटन लेबलहरू रिप्लेस गरेको सिस्टम सो भन्न खोजेको you'll have that efficiency once you come up with different things but approaching the design system or building the design system भन्नुपर्दा चाहिँ it's a huge task but doesn't take it as a use on the beginning start slow I mean start building the basic things होइन फर्स्टमा चाहिँ बेसिक थिङ्सहरू डिफाइन गर्नु जस्तो जुन अघि बेसिक कुराहरू डिफाइन गऱ्यो नि हामीले कलर टाइपोग्राफी इलिस्ट्रेसन्स so once you have that you can start creating multiple components once you go to the components sector now you can create multiple components according to your product needs होइन तपाईँको प्रोडक्ट कहाँ इम्प्लिमेन्ट हुने हो कुन हिसाबले तपाईँलाई प्रोडक्टहरू चाहिन्छ त्यसरी चाहिँ प्रोडक्टहरू डिफाइन गर्न सक्नुहुन्छ सो लास्टली एउटा अझै टपिक कभर गर्नु मन लाग्यो आशिषको लेट्स नट टेक मच अफ द टाइम होइन हुन्छ हुन्छ हामीले सबै कुरा गऱ्यौँ होइन एक दुईवटा मिथ के होला डिजाइन सिस्टमको बारेमा हामीले सुनेको होला थाहा पाउँछ
मान्छे सकिने बेलामा जोइन गर्दैछ नि। हेलो हेलो विवेक। विवेक ब्रो। ओके, ब्याक टु द टपिक है, सकिने लागेको छ होइन। ओके, डिजाइन सिस्टमको मिथ्सहरू है, कसैलाई केही छ भने लेख्नु, के चाहिँ लागेको छ अहिलेसम्मको डिजाइन सिस्टमको मिथमा। डिजाइन सिस्टम भयो भने सबै प्रब्लम सल्भ हुन्छ। फल्स। Okay. Anybody else? द्याट वी निड टु फलो फलो द प्रिन्सिपल। अनि कतिले भन्छ डिजाइन सिस्टम भएपछि क्रिएट किल्स क्रिएटिभिटी भन्छ नि त, बिकज एभ्रिथिङ इज देयर, रुल्स इज देयर, नाउ यु हेभ टु फलो अर दि गो एकोर्डिङ टु द रुल भन्छ, विच इज अल नट अलवेज ट्रु है। किन भन्दा चाहिँ डिजाइन सिस्टम इज जस्ट टु सो यु पाथ, अब त्यसको बाँकी अल्सो इट्स अ इभल्भिङ थिङ है, इट्स नट लाइक इट्स अ रिडन्डेन्ट वन्स डन डन भन्ने होइन। इट इभल्भ्स विथ टाइम, इट इभल्भ्स विथ थिम, एन्ड इट इभल्भ्स विथ दि म्याचुरिटी अफ द प्रोडक्ट होइन। तपाईँको प्रोडक्ट कतिको म्याच गर्छ, मेबी एउटा स्टार्टअप 5 वर्ष एउटै डिजाइन सिस्टममा चलिरहेछ भने मेबी आफ्टर सम टाइम दे निड टु चेन्ज द इन्टायर रिफ्रेस दि इन्टायर भिजुअल आइडेन्टिटी होइन। त्यस्तो केसमा चाहिँ डिजाइन सिस्टम अल्सो चेन्जेस। द रिसेन्ट एक्जाम्पल यु क्यान रिड द केस स्टडी अफ वाइज है, मैले चाहिँ त्यही पढेको थिएँ, भर्खरै पढेको, विच इज प्रिटी इन्ट्रेस्टिङ। अनि सिमिलर म्यानरमा तपाईँको किल गर्छ भन्छ, क्रिएटिभिटी किल हुने होइन, जस्तो तपाईँलाई क्रिएटिभिटीको डिरेक्सन दिने हो होइन। अनि अल्सो डिजाइन सिस्टम हुने बित्तिकै आशिष ब्रोले भने जस्तो सबै चिज सल्भ हुन्छ भन्ने पनि छैन। देयर विल बी इस्युज, अभियसली डिजाइन इस्युज हुनसक्छ, देयर विल बी इम्प्लिमेन्टेसन इस्युज, एन्ड मेन्टेनिङ इज द मेन थिङ है। मेन्टेन गर्नै सकिन्न, अथवा कतिले भन्छ नि बनायो अनि रिडन्डेन्ट हुन्छ भन्छ। सो रिडन्डेन्ट हुन्छ, रिडन्डेन्ट भन्छ होइन। इभन फर डेभलपर त्यस्तो भेरी ह्युज टास्क, अब डेभलपरले पनि त्यत्रो कम्पोनेन्ट लिस्ट बनाएर सबै चिज वान बाई वान डिफाइन गरेर राख्नु भनेको त इट्स नट अ जोक, इट्स अ भेरी ह्युज टास्क। सो रिडन्डेन्ट हुँदैन इफ यु हेभ टिम टु म्यानेज होइन। अल्सो त्यही अगेन फेरि फर्स्टमै जान्छ कि तपाईँको स्कोप के हो, प्रोडक्टको स्कोप के हो, र अब फ्युचर प्लान के हो, त्यसको डिपेन्डेन्सी अनुसारले चाहिँ डिजाइन सिस्टम प्लान गर्नुहोस् होइन। सो या त्यही नै हो। सो आई थिङ्क विथ दिस वी हेभ कम टु एन एन्ड। कसैको केही क्वेसन्स, क्वेरिज, एनिथिङ छ भने अल्सो यु गाइज क्यान कनेक्ट मी अन लिङ्क्डइन है। ओके, स्याम रेमिसा, अधिकारी आई हजुर। थिङ्क रेमिसा हेज अ क्वेसन। दाइ एक्चुली यो आइकन्सहरूको बारे चाहिँ मलाई हल्का डिस्कस गर्नु थियो। अब हाम्रो उसमा चाहिँ डिजाइनमा चाहिँ आइकन्सहरू पहिला डिजाइनरले आफै क्रिएट गर्थ्यो कि, लाइक फ्ल्याट आइकनबाट पिएनजीमा डाउनलोड गरेर ट्रेस गरेर, अनि मलाई पनि त्यही फलो नै गर्नु ठ्याक्क भन्नुभएको थियो। तर त्यो ट्रेस गरेर गर्दाखेरि त ठ्याक्क आइकन्सहरूको कति हुनुपर्छ विथहरू त्यो सेम एक्ज्याक्टली आउँदैन नि त। एक्ज्याक्टली, त्यो चाहिँ फर्स्ट एप्रोच नै रङ भयो है बाइ द वे। आइएम नट सेङ नट डु द्याट चाहिँ भन्दैन होइन, बट विच इज नट अ राइट अप्रोच टु डु। किन भन्दा आइकन जस्तो भनिहाल्यो नि, यो कस्तो छ भन्दाखेरि इलिस्ट्रेसन्स भयो, आइकन्स भयो भनेको इट्स भेरी हार्ड टु क्रिएट, इजन्ट इट। तपाईँलाई एउटा कुनै इलिस्ट्रेसन्स बनाउनु छ, कस्टम इलिस्ट्रेसन्स फ्रम स्क्रच बनाउनु पऱ्यो भने एकजनालाई 2-3 दिन लाग्छ होइन। बट जस्ट टु गो अन सम वेबसाइट्स एन्ड डाउनलोड इट ओभर देयर, it will solve the design issues, but the problem with doing that is it will not have that consistency कि अब तपाईँले फ्ल्याट आइकनबाट डाउनलोड त गर्नुहुन्छ, बट फ्ल्याट आइकनमा जति पनि आइकन्सहरू राखेको छ तपाईँको प्रोडक्ट स्पेसिफिक रिक्वायरमेन्टको त उनीहरूले अभियसली नै बनाएर राखिदिँदैन, हुँदैन, इजन्ट हुँदैन। राख्दैन, स्योरै राख्दैन। अल्सो तपाईँसँग प्रो सब्सक्रिप्सन छैन भने त्यसले एसपिजी पनि डाउनलोड गर्न दिँदैन क्या, पिएनजी मात्रै दिन्छ होइन। अब पिएनजीबाट तपाईँले आफैले ट्रेस गरेर बनाउँदाखेरि you can take inspiration from it, sure, for obvious reason you can take the shape sizesहरूको लागि, अथवा तपाईँको के अरे आइकनको रिप्रेजेन्टेसनको लागि तपाईँले रेफरेन्स लिन सक्नुहुन्छ। बट आई सजेस्ट नट टु डु द्याट होइन। सकेसम्म आफै कस्टम क्रिएट गरौँ। इफ वी क्यान नट डु द्याट, अलवेज ट्राई टु युज ओन्ली वान रिपोजिटरी है। त्यो तपाईँले मल्टिपल रिपोजिटरीहरू युज नगर्नुहोस्। त्यसको लागि पनि फिग्मा कम्युनिटीमा जानुभयो भने पनि देयर आर लट्स अफ फ्री लाइब्रेरिज, ओपन सोर्स लाइब्रेरिजहरू छ वेयर यु क्यान युज। इभन उनीहरूले त कन्स्ट्रक्सन युजेस गाइडलाइनहरू अनि मिक्स म्याचहरू पनि राखिदिएको हुन्छ होइन, कम्पोनेन्टहरू बनाएर, त्यो युज अनि गर्नुहोस्। एउटा कुरा चाहिँ त्यसमा एड हजुर गर्नुपर्ने, प्लिज डिस्कस दिस विथ डेभलपर्स के,
त्यो पनि उम्, कुरा गर्नु किन भन्दा हामीले लाइब्रेरी बनाएको कुराहरू अब डेभलपमेन्टमा चाहिँ कुन वेमा आइकन्सहरू युज गरिरहेको छ थाहा हुँदैन होइन कतिपय केसमा चाहिँ एसपिजी युज गरेको होला पिएनजी युज गरेको होला अनि फन्ट असमहरूको युज गरिरहेको पनि हुनसक्छ होइन सो हामीले जे दिन्छौँ त्यो चाहिँ युज नहुन पनि सक्छ सो मोस्ट प्रोभाब्ली त्यता डिस्कसन गरेर पनि एउटा अलाइन भयो भने बेटर हुन्छ होला है सो आइकनको केसमा चाहिँ उम्, त्यही बेस्ट चाहिँ उम्, कस्टम बनाउन ट्राई गर्नुहोस् किन भन्दा यु नो द भ्यालु अफ रियल वर्क होइन उम्, अब once you have that own library, own system, own definitions of doing the icons, तपाईँ कुनै अरूको डिपेन्डेन्सी पनि भएन बट इट्स अ भेरी अगेन टाइम कन्ज्युमिङ टास्क नै हो होइन लेट्स चाहिँ तपाईँको प्रोडक्टलाई चाहिँ 100वटा आइकन चाहिएको छ र 100वटा आइकन डिजाइन गर्नु छ भने चाहिँ इट निड्स द्याट लेभल अफ पर्फेक्सन इन अ सेन्स स्मलर डिटेल्समा अनि एट द सेम टाइम एकजनाले बनाउँदै हुनुहुन्छ भने त यु क्यान इमेजिन द टाइम यु विल बी कन्ज्युमिङ फर प्रड्युसिङ 100 आइकन्स होइन उम्, बट that's the value of real work Nida. You can see bigger products bigger companies always do things from scratches on their own होइन अब सबै टाइममा हाम्रो पोसिबल हुँदैन हाम्रो टाइम दे कन्सटेन्ट हेभ होला देयर अथवा टिम टिमको कुरा अनि आयो होइन रिसोर्सेसको कुरा आउँछ सो त्यस्तो केसेसहरूमा चाहिँ या यु क्यान युज ओपन सोर्स लाइब्रेरिज बट अलवेज अलवेज सी कि अगेन तपाईँसँग कमर्सियल लाइसेन्स छ कि छैन है तपाईँले क्लाइन्टको प्रोजेक्टमा युज गर्दै हुनुहुन्छ भने चाहिँ अलवेज सी कसै न कसैले राखिदिएकै हुन्छ होइन दे विल से कि तपाईँले पर्सनलमा मात्रै युज गर्न पाउनुहुन्छ कि के अरे उसको के भन्छ कमर्सियल कमर्सियली पर्पज पनि क्लाइन्टको लागि युज गर्न पाउनुहुन्छ हेर्नुहोस् एन्ड अल्सो इफ यु निड गाइडलाइन्स हाउ यु क्यान डिजाइन आइकन अथवा छ भने चाहिँ अगेन अहिलेको जति पनि तपाईँको मैले ओपन सोर्स लाइब्रेरीहरू देखाएँ नि सबैमा आइकन डिजाइनको गाइडलाइन्सहरू राखेको छ इफ यु वान्ट टु फलो देम तपाईँ गुगलको मटेरियल डिजाइनमै गएर आइकन गाइडलाइन हेर्नुभयो भने विथ ग्रिड्स कसरी डिजाइन गर्ने भनेर नि राखेको छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ सो या विवेक ब्रो हजुर मैले त्यहाँ च्याटमा एउटा क्वेसन ड्रप गरेको थिएँ How would you maintain large scale multi-platform design system for web, Android and iOS भन्नुभयो होइन सो अब यसमा चाहिँ अब अनेस्टली भन्दा ब्रो मसँग पनि त्यो त्यत्रो ठुलो लेभलको म्यानेज गरेको चाहिँ एक्सपिरियन्स छैन होइन बट वाट आई क्यान से इज आई थिङ्क मेन्टेनिङ अ डिजाइन सिस्टम इज नट जस्ट फ्रम अ सिङ्गल ह्यान्डेड टास्क होइन अब यसमा चाहिँ हाम्रो टिमको स्ट्रक्चर कस्तो छ त्यसले पनि फरक पर्छ जस्तो लाग्छ है इन अ सेन्स कस्तो भन्दाखेरि तपाईँको डिजाइन सिस्टम चाहिँ फर्स्टमा नै त्यही अगेन जुन हामीले एसेम्बल द टिम भनेर फर्स्टमा कुरा गऱ्यौँ त्यही बेलामा नै तपाईँको रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ डिफाइन हुनुपर्छ होला तपाईँको डिजाइन सिस्टम चाहिँ जस्तो डिजाइन सिस्टमको लागि छुट्टै एउटा टिम नै म्यानेज गर्नुभएको छ कि होइन अथवा टिमको इन्टायर अर्गनाइजेसनको टिम चाहिँ कोलाबोरेटिभली आएर त्यो टिम के अरे डिजाइन सिस्टमलाई चाहिँ म्यानेज गरिरहेछ आई थिङ्क त्यो फर्स्टमा डिफाइन भयो भने चाहिँ आई थिङ्क विवेक ब्रो तपाईँले भन्नुभएको क्वेसन चाहिँ सल्भ हुन्छ होला है हुन्छ त्यही टिम स्ट्रक्चर चाहिँ फर्स्टमा डिफाइन गर्नु पऱ्यो मिन्स जेडी डिफाइन लाइक रोल्स एन्ड रेस्पोन्सिबिलिटी डिफाइन गर्नुहोस् मिन्स इफ कन्टेन्ट राइटर इज राइटिङ कन्टेन्ट्स देन हि सुड बी देयर अनि तपाईँको कसरी डिफाइन गर्नुभएको छ मेबी ल हामी चाहिँ तिनजना छौँ यो तिनजनाले चाहिँ यो डिजाइन सिस्टम मेन्टेन गर्छ भनेर मेबी सर्टेन मान्छे नै छुट्याउनु भएको छ भने चाहिँ दे सुड बी रेस्पोन्सिबल फर मेन्टेनिङ अल दोज थिङ्स होइन होइन हामी त्यसरी नगर्ने हामी चाहिँ कोलाबोरेटिभली होल टिम अथवा जति पनि मान्छे इन्भल्भ छ त्यसमा भनेर कोलाबोरेटिभली हिसाबले जानुहुन्छ भने अब त्यो सबैजना मान्छे चाहिँ के भन्छ कलेक्टिभली चाहिँ त्यसको इफिसियन्सी अथवा इम्प्लिमेन्टेसनको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ होला ओके ओके हेलो थ्याङ्क यू निरञ्जन विवेक ब्रो है क्वेसनको लागि चाहिँ ओके निरञ्जन ब्रो Hello. मेरो question is just say like how are you guys maintaining the type system? Just say type scale मलाई honestly चाहिँ फिगमा एकदम नै inflexible लाग्छ कि not so flexible type scale को कुरामा किनभने लाइन हाइट मेन्टेन गर्न यति नै गाह्रो हुन्छ एकदमै गाह्रो हुन्छ है किनभने पर्सेन्टेज लिन्छ होइन अनि पर्सेन्टेज वाइज लाइन हाइट लियो भने चाहिँ पोइन्ट्समा आइदिन्छ अनि आई डोन्ट लाइक पोइन्ट्स इन लाइन हाइट सो अब कि त इन्डिभिजुअल एउटा एउटा टाइपको लाइक 16 पिक्सल 20 लाइन हाइट 16 पिक्सल 24 लाइन हाइट त्यसरी मेन्टेन गर्नुहुन्छ कसरी गर्नुहुन्छ त्यो त्यो चाहिँ मेरो क्वेसन थियो
ओके सो ब्रो मैले मेरो केसमा भन्नुपर्दा चाहिँ मैले चाहिँ त्यही रिलेटिभ युनिट्स नै युज गरिरहेको छु होइन टु मेन्टेन द्याट लाइन हाइट अनि वी अल नो द ब्राउजर अटोमेटिकली क्यालकुलेट सो इट्स अ भेरी रियल क्वेसन सबै ठाउँमा त्यो एक्ज्याक्ट इम्प्लिमेन्टेसन हुन्छ नि फिग्मामा एक्ज्याक्टली जे छ ब्राउजरमा एक्ज्याक्टली त्यही रेप्लिकेट हुन कहिलेकाहीँ चाहिँ नहुँदो रहेछ त्यो सिनारियो हेरेको थिएँ मैले पनि होइन विच इज राइट सो मैले चाहिँ ब्रो अहिले चाहिँ त्यसरी नै लाइक पर्सेन्टेज नै युज गरिरहेको छु अनि अल्सो इफ निडेड हामीले चाहिँ डेभलपरलाई ह्यान्डअप गर्ने बेलामा पनि टाइपको चाहिँ सबै त्यो हुन्छ नि एउटा डकुमेन्टेसन जसरी बनाएर चाहिँ दिस इज द लाइन हाइट द्याट सुड बी देयर यति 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 हुनु पऱ्यो भनेर दिने गरेको छु Okay, सो thank you. if you have any better approaches then you can share it स्योर स्योर Sure. मलाई एउटा चाहिँ थाहा छैन मलाई याद छैन क्या मलाई त्यो स्केल गर्ने बेलामा चाहिँ त्यो राउन्ड अफ गरेर ठ्याक्कै लाइक डेसिमलमा चाहिँ नजानी गरेर पनि गरिरहेको हुन्छ कि त्यो मलाई ठ्याक्कै चाहिँ याद भएन इफ आई रिमेम्बर म चाहिँ त्यो कतै न कतै चाहिँ सेयर गर्छु त्यसको बारेमा चाहिँ सेयर है अनि कसैलाई केही अरू क्वेसन छ अब अलमोस्ट क्वेसन छ भने नि सोध्न मलाई त नसोध्नु जस्तो लागिसक्यो धेरै नै बेर भयो कि होइन होइन तर स्टिल कसैलाई केही छ भने चाहिँ प्लिज सबैजना बसि नै राख्नु भएको छ सो केही छ भने भोक लागेको चाहिँ नभन्नु होइन ओके विवेक हजुर म त्यो अघि न निरञ्जनले सोधेको कुरामा चाहिँ म नै एड गर्छु ल हुन्छ क्वेसन होइन एन्सरै एड ओके गर्नु ओके लाग्नु दान ओके स्योर त्यो चाहिँ मैले पनि फेस गरेको थिएँ कि प्रोजेक्टमा जस्तै अब कुनै ठाउँमा लाइन हाइट युज गर्नुपर्ने होइन कुनै ठाउँमा चाहिँ अब लाइन हाइटै युज नगरिकन जस बटन्सहरूको केसमा त अलिकति अलाइनमेन्ट इस्यु जस्तो देख्छ नि त लाइन हाइट राख्दाखेरि त्यस्तो केसेसहरूलाई चाहिँ मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि जुन चाहिँ अब बडी कपी अथवा प्याराग्राफ टेक्स्टहरू हुन्छ नि त्यसलाई चाहिँ लाइन हाइट दिएर अनि कस्तो कस्तो युज केस छ जस्तै बटन्स हो हेडिङ्स हो होइन त्यो त्यो हिसाबले क्याटेगोराइज गरेको थिएँ कि अनि कुनै कुनै केसमा प्याराग्राफमा अब अथवा सिम्पल एउटा प्याराग्राफ जस्तै टेक्स्टमा वान लाइनर टेक्स्ट छ तर त्यसमा चाहिँ लाइन हाइट चाहिँदैन भने चाहिँ त्यसलाई एउटा छुट्टै स्टाइलै क्रिएट गर्थेँ कि अब त्यसमा फिगमा अलिकति मजाको फ्लेक्जिबल चाहिँ छैन होइन अनि त्यो डुप्लिकेट क्रिएट गर्थेँ अनि त्यो चाहिँ डेभलपरलाई कम्युनिकेट गर्थेँ कि राम्रोसित यो चाहिँ फन्ट वेटबाट पछि मिलाउनु है भनेर होइन यसलाई चाहिँ स्टाइलै भनेर क्रिएट नगर्नु हरेकचोटि भनेर त्यसरी चाहिँ जस कुरा मिलाइरहन्थेँ त्यही नै हो It's a nice option. I think also फिग्माले अहिले भर्टिकल प्रिन्ट भनेर नि एड गरेको छ होइन सो कति केसमा चाहिँ अब हामीले जुन एक्स्ट्रा जुन त्यो लाइन एड गरेपछि त एक्स्ट्रा तपाईँको बाउन्डिङ बक्सको हिसाब बक्स मोडलमा लिन्छ नि त टेक्स्टहरू पनि सो त्यो भर्टिकल जुन अननेसेसरी स्पेसिङ छ त्यसलाई चाहिँ जस्तो वान लाइन टेक्स्टहरूको चाहिँ कट अफ गरेर पनि मिलाउन चाहिँ सकिन्छ द्याट्स अल्सो एनदर अप्रोच ओके ओके त्यसो भए म यहीँ स्टप गरौँ त अब एकदम रमाइलो चाहिँ भयो म अब यहाँभन्दा अगाडि चाहिँ लगिन ल आजको लागि चाहिँ बिकज त्यो के भन्छ हामीले खास यो नयाँ टाइप नयाँ नभनौँ मेरो लागि चाहिँ नयाँ नै हो होइन यो अनलाइनमा सबैजनालाई बोलाएर राखेको सेसनमा चाहिँ सो हामीले सोचेको जस्तो टाइममा भित्र चाहिँ बस्न गाह्रो नै हुने रहेछ किनभने भन्दै जाँदा कति धेरै कुराहरू भनौँ अझै अझै गरौँ भन्ने हुन्छ होइन बट स्टिल देयर आर लट्स अफ टपिक आज हामीसँग यति धेरैजनासँग यति धेरै आइडियाहरू आएको छ होइन त्यो टपिकहरू कभर गऱ्यो भने त सायद 365 दिनको लागि कन्टेन्ट पुग्ने नै रहेछ जस्तो लाग्यो मलाई त्यसैलाई पनि ब्रेकडाउन गरेर अटोमिक स्ट्रक्चरमा गयो भने होइन हामीसँग जति पनि कन्टेन्ट पुग्दो रहेछ होइन सो अब यति भन्दै चाहिँ म आजको हाम्रो जुन गर्न खोजेको एउटा सेसन चाहिँ एन्ड गर्न खोज्छु होइन एन्ड अपोलोजिज फर नट कभरिङ अल द टपिक्स अनि जुन हामीले गर्न खोजेको सबै चाहिँ एक्सपेक्टेसनहरू पुरा नभएकोमा बट देयर विल बी अ नेक्स्ट सेसनमा चाहिँ हामी यस्तै रिलेटेड अरू टपिकहरू पनि गर्ने अनि त्यसमा अघि आएको जुन सजेसनहरूमा पनि इन्डिभिजुअल भिडियोजहरू पनि हुन्छ अनि यस्तै अरू सेसनहरू हुँदै जान्छ अनि मोस्ट प्रोबाब्ली यदि नेक्स्ट सेसन भयो भने चाहिँ जो अलरेडी रजिस्टर गर्नुभएको थियो उहाँहरूलाई इभेन्टको लिङ्क चाहिँ डाइरेक्ट इमेलमा नै पठाउँछु किन भन्दा फेरि कसैले नो भन्नुभएको छ भने चाहिँ म पठाउँदिनँ है त्यो आई रेस्पेक्ट द प्राइभेसी है त्यो कुरा चाहिँ होइन नत्र भने चाहिँ सबैजनालाई म इमेलमा पठाउँछु अनि यो भिडियो मैले युट्युबमा राख्छु अनि देन तपाईँहरूलाई म यो फिडब्याकको लागि पनि एउटा फर्म पठाउँछु सो द्याट लाइक कस्तो गर्दाखेरि बेटर हुन्छ नेक्स्ट टाइमलाई भन्ने नै सजिलो होस् होइन
अनि यहाँ अरू त केही छैन, मलाई एउटा लास्ट एउटा रिक्वेस्ट चाहिँ थियो सबैजनासँग होइन, लास्ट एउटा रिक्वेस्ट। सबैजनाले थाहा छैन भिडियो अन गर्नलाई मान्नुहुन्छ कि मान्नु हुँदैन होइन, बट आई जस्ट वान्टेड टु सी एभ्री वान जस्ट गिभिङ देयर हुन्छ नि एउटा थम्स अप चाहिँ सबैले दिएको हेर्न चाहिँ खुब मन थियो कि मलाई। इफ इफ युट्युब थम्बनेल हो ब्रो। थम्बनेलको लागि चाहिँ होइन थम्बनेलमा चाहिँ नराख्ने अहिले, तर इफ है सबैजना प्लिज इङ्गेज नै होस् होइन, सबैजनाले एकचोटि भिडियो अन गरेर यस्तो थम्स अप दिनुभयो भने आई विल टेक अ स्क्रिनसट अनि म सबैजनालाई सेयर पनि गर्छु। एन्ड देन सबैले आफूले पनि सेयर गर्नु न होइन, अवेर अवेर गर्ने त हो नि सबैको होइन। थम्स अप हो, रियाक्सनमा थम्स अप 1 2 3 4 ओके। यो चाहिँ बानी बसाल्नु पर्दो रहेछ क्या, भिडियो अन गर्ने फेस देखाउने सबैलाई कम्फर्टेबल चाहिँ हुँदैन, बट स्टिल बिस्तारै बानी। एकैछिन पक्नु है नवीन ब्रो, अरू कोही हुनुहुन्छ कि भनेर थम्स अप दिइराख्नु भएको रहेछ क्या थ्याङ्क यू होइन पक्नु है, म गर्छु। कता गयो मेरो स्क्रिन, कहाँ गयो त यो मेरो स्क्रिनलाई, म एकचोटि ल ल को हुनुहुन्छ सबैजनाले थम्स अप गरौँ है त। 1 2 3 जो हुनुहुन्छ सबैले ल, थ्याङ्क यू सो मच है। अनि अब मेबी अब अर्को पटक केही सेसन्सहरू भयो भने चाहिँ आई विल डेफिनेटली पोस्ट इट अन लिङ्कडिनमा हुन्छु। मैले अरूमा चाहिँ पोस्ट गरेर आउँदैन, इन्स्टा यता आउँथेँ। अनि मैले अघि नै त्यहाँ एउटा लिङ्क पनि पठाएको थिएँ डिजाइन कम्युनिटीको, यदि कोही जोइन गर्न चाहनुहुन्छ र इफ यु हेभ एनी फर्दर क्वेसन्स, त्यहाँ हामीसँग च्यानलहरू पनि छ, त्यसमा पनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। एन्ड स्पेसल थ्याङ्क्स टु स्याम ब्रो। मलाई त एकदम रमाइलो लाग्छ कि जहिले पनि केही गरौँ भन्यो भने नाइ भन्ने वर्ड सुन्न पर्दैन होइन, अनि त्यो भयो भने छुट्टै मलाई गरिराख्न चाहिँ मजा आउँछ। अनि स्याम ब्रो पनि जहिले नै यस्तैमा इन्थुजियास्ट हुन्छ। इफ यु वान्ट टु आस्क एनी क्वेसन्स टु हिम, रिच आउट टु हिम विथ हिज लिङ्कडिन हुन्छ नि, लिङ्कडिनमा नै गएर सायद कनेक्ट गर्दा पनि हुन्छ होला। उहाँ चाहिँ लिङ्कडिनमा बढी एक्टिभ हुनुहुन्छ, अरूमा चाहिँ ढिला रिस्पोन्स आउँछ फेरि ओके होइन। सो यति नै भन्दै आजको सेसन चाहिँ यहीँ एन्ड गरौँ। एन्ड थ्याङ्क यू सो मच एभ्री वान। अनि ह्याभ अ ग्रेट इभिनिङ, ह्याभ अ गुड नाइट एन्ड ह्याभ अ ग्रेट विकेन्ड, विक नट विकेन्ड, ह्याभ अ ग्रेट विक। अनि मोस्ट प्रोबेबली नेक्स्ट सन्डे पनि यस्तै केही सेसन हुन्छ, तर टाइमिङ चाहिँ म मिलाउन ट्राई गर्छु होला है। एन्ड जसले पनि यो रेकर्डेड भिडियो हेर्नुभएको छ, 2 घन्टा 26 मिनटको रेकर्ड भएको छ यहाँ पुग्ने बेलासम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद है। सो नेक्स्ट सेसनमा फेरि भेटौँला। एन्ड यति भन्दै आजको लागि बाई बाई। थ्याङ्क यू गाइज। थ्याङ्क्स फर जो लेख्न खोजेको होइन एभ्री वान। के ल के लिभ गर्दै हुनु त हुन्छ।